बागलुङ तपाईँ हजुर लक्ष्मी भाउजूलाई पनि स्वागत छ है। हजुर तपाईँलाई कुरिरहेको अब सुरु गरी हुन्छ होला नि हैन। सुरु गर्ने भन्नाले भइरहेको सुन्न पाएको छैन है। त्यही त अब यो सबै कुरालाई केही समयसम्म यो सबै योबाट चिन्ताहरूबाट हल्का मनलाई के रिलिज गर्न सकिन्छ कि भन्ने कुरामा त्यसमै यो एउटा चाहिँ प्रयास हो हैन। खास हामीले चाहिँ गर्न सकिने यो हामी यो कोभिडलाई हामीले रोक्न सक्दैनौँ चाहेर पनि। अब कोभिड रोकोस् भने प्रार्थना गरेर बिन्ती गरेर कोभिड जाने होइन हैन। त्यो त आउँछ, उसको कति समय छ हैन। त्यो कोभिडले जतिसम्म चाहिँ उसले गर्नुपर्ने हो उसको एक्टिभिटी हो उसले गरेर छोडेर जान्छ कि। कोलाई एट्याक गर्नु पर्यो उसले गर्छ हैन। सबैको आफ्नो आफ्नो त्यो भइसक्यो यो जाने हो हैन। यसलाई चाहिँ हामीले चाहिँ रोक्ने भने कसरी भनेपछि अब जाब लगाएर भ्याक्सिनेसन गरेर हैन। अब डिस्टेन्स मेन्टेन गर्ने अनि यस्तो किसिमको मेजरहरू जुन छ त्यो गर्ने हो हैन। अब यो चाहिँ अब हामीले चाहिँ गर्ने भनेको यो हो हैन। गभर्नमेन्टको रुल्स एन्ड रेगुलेसन जति पनि कुराहरू त्यो चाहिँ मेन्टेन गर्ने। अब हाम्रो चाहिँ अर्को प्रब्लम के त्यसलाई चाहिँ फोकस गर्ने भनेको अब हामीहरूको जुन चाहिँ एकदमै यो माइन्ड छ त्यो यो माइन्डलाई चाहिँ कसरी हामीले चाहिँ कन्ट्रोल गर्ने र यसलाई चाहिँ एउटा मेन्टेन गर्ने हैन। जस्तै स्मुथ एउटा चाहिँ एकदम ओसिलेसन माइन्डको भेरिएसनलाई कसरी उ गर्ने भन्ने कुरा त्यो हामीले लास्ट विक चाहिँ त्यसैमा फोकस गरिरहेको थियो हैन। र कसरी यो के रहेछ त एक्चुअल यो प्रोसेस चाहिँ सबभन्दा पहिला चाहिँ मान्छेहरूले चाहिँ यो मिलियन यो भनौँ मान्छेको सिभिलाइजेसन सुरु भएदेखि नि यो कुरा चाहिँ देखिरहेको थियो कि। तर चाहिँ वाट इज द साइन्स बिहाइन्ड द माइन्ड हैन। कसरी त्यो माइन्ड भनेको कम्प्लिटली एकदमै ऱ्यान्डम र एकदमै त्यस्तो किसिमको हो कि माइन्डमा पनि एउटा मेकानिजम छ कि त्यो माइन्डको मेकानिजम एउटा चाहिँ फ्लो डज दिस फलो एनी साइन्स भनेपछि त्यो चाहिँ कसले पत्ता लगायो भने बुद्धले पत्ता लगायो कि। बुद्धको डिस्कभरी भनेको एक्ज्याक्टली सो देयर इज सम रुल दिस माइन्ड इज नट exempt from the rules के। the whole universe मा चाहिँ तपाईको रुल छ नि। फिजिक्सको ल छ, साइन्सको ल छ तपाईको चाहिँ हैन। त्यस्तै किसिमको चाहिँ ग्राभिटीको ल छ, न्युक्लियर फिजिक्सको ल छ हैन। अनि त्यस्तै गरी डिएनए भन्छ हैन। अनि त्यसै नेचुरल इभोल्युसन हरेक कुराको आफ्नो आफ्नो ल छ। भनेपछि माइन्डको पनि आफ्नो ल छ कि। माइन्ड अल्सो फलो द्याट ल भन्नेले चाहिँ बुद्धले चाहिँ त्यो भनेर माइन्डको ल पत्ता लगायो। यदि हामीले चाहिँ माइन्डको चाहिँ ल र माइन्डको फ्लोलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न सकेर माइन्ड यसरी चल्छ भने त्यसको कज एन्ड इफेक्टलाई चाहिँ आइडेन्टिफाई गऱ्यो भने त माइन्डको जुन चाहिँ जति पनि जुन प्रोसेस छ त्यसलाई चाहिँ स्टप गर्न सकिन्छ। त्यो माइन्ड द्याट माइन्ड द ओरिजिनेसन हैन। त्यसको उत्पत्ति कसरी हुन्छ, त्यो कसरी त्यसले चाहिँ कसरी यो सबै सफरिङहरू कति एक्सपिरियन्सहरू कसरी त्यसलाई चाहिँ लिएर आउँछ हैन। र त्यसलाई चाहिँ कसरी चाहिँ निवारण गर्ने भन्ने तरिका हैन। बुद्धको चाहिँ 4 चतुर आर्य सत्य जुन 4 नोबल ट्रुथ भन्छ नि त्यो के हो भने त्यो हो कि हाउ डज दिस प्रोसेस अराइज हैन। त्यसको अराइजिङ, त्यसको सिजिङ भने के हो, त्यसलाई चाहिँ त्यो सफरिङलाई कसरी सिज गर्ने हैन। अनि त्यसको चाहिँ अनि प्रोसेस त त्यसलाई चाहिँ सिजिङ गर्ने प्रोसेस भने के हो हैन। र वाट इज द ह्याप्पिनेस हैन। त्यस्तो किसिमको त्यो ल हो नि त हैन। द्याट इज द ल द्याट द बुद्ध डिस्कभरी भनेको त्यो हो हैन। अब हामीले चाहिँ त्यो स्टेजमा त्यो डेभलपमेन्ट थाहा पाउन सक्नु भनेको हाम्रो लाइफको सबैभन्दा ठुलो उपलब्धि भनेको त्यो हो। तर चाहिँ यसलाई चाहिँ एकदमै बुझ्ने तरिका दुईटा तरिका छ कि। एउटा स्यालो तरिकाले एकदम हो यो दिस इज द एबिसिडी भनेर एउटा चाहिँ 4वटा चिज बुझ्ने त हो नि भनेर भन्छ नि। देयर इज अ भेरी भेरी फन्डामेन्टल एकदमै डिप अन्डरस्ट्यान्डिङ अफ दिस ट्रुथ हैन। हामीले बुझ्नुपर्ने त्यो हो हैन। त्यो कसरी बुझ्ने भन्नाले इन्टेलेक्चुअली हैन। एउटा किताब पढेको भरमा बुझ्ने होइन कि वी निड टु अन्डरस्ट्यान्ड दिस
in practice, in direct experience. This is how this mind works. This is how the suffering arises. This is how this is the happiness, the ceasing of all the suffering, and that this is the way how we can practice to end the suffering. त्यो कुरा हामीले माइन्डमा डाइरेक्टली अब्जर्भ गरेर यसरी ट्विट गऱ्यो भने यो कुरालाई स्टप गऱ्यो भने त यो चाहिँ स्टप हुन्छ भने तपाईँले डाइरेक्ट देख्नुहुन्छ कि तपाईँले चाहिँ रिल्याक्स भन्ने गर्नुभयो भने यसरी चाहिँ ओर्लिरहेको माइन्ड चाहिँ रिल्याक्स गऱ्यो भने सट्ट गयो। अब यो प्रोसेस चाहिँ के हो भने एउटा इन्क्रिमेन्टल होइन डेभलपमेन्ट भनेको लास्ट टाइम मैले पनि त्यही भनिरहेको थिएँ, एकचोटि गरेर त्यो स्टप हुने नै। यो चाहिँ एकदम यस्तो किसिमको पर्सिस्टेन्ट यदि एकदमै ओभरफ्लो भएर आइरहेको जुन चाहिँ के भन्छ यो एउटा मोमेन्टम एकदमै हाम्रो लाइफ टाइम आफ्टर लाइफ टाइम यस्तो किसिमको हामीहरूको जति पनि पास्ट ऊ छ नि त्यसले चाहिँ यस्तो किसिमको मोमेन्टम एउटा ग्राभिटी जस्तै गरेर जति माथि उठाए पनि फेरि तलै खस्छ नि होइन। ग्राभिटीको पुलले त्यस्तो किसिमको हामीलाई ऊ छ। हामीले अर्थमा हामी जबसम्म यो अर्थमा रहन्छौँ हामी यो अर्थको ग्राभिटीबाट बच्न सक्दैनौँ नि होइन। हामी त्यो अर्थको ग्राभिटीबाट चाहिँ बच्ने भनेको यसको चाहिँ अर्बिटबाट बाहिर जानु पर्यो होइन। यो हामी चाहिँ वी आर बाउन्ड बाई दिस अर्बिट, दिस इज द ग्राभिटी, त्यसले हामीलाई पुल गरिरहेको छ कि होइन। अब त्यो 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 प्रोसेसबाट हामीले चाहिँ कसरी एक्सपोज गर्ने र हामीले चाहिँ त्यसै किसिमको त्यो डिपेन्डेन्सलाई चाहिँ कम गर्दै कम गर्दै कम गर्दै एउटा चाहिँ फ्रिडम होइन, दिस इज द फ्रिडम द्याट वी आर टकिङ होइन। बुद्धले पनि त्यो डिस्कभर गरेको त्यो हो कि देयर इज अ फ्रिडम, वी डोन्ट निड टु बी बाउन्ड बाई द ग्राभिटी अफ दिस माइन्ड द होइन। त्यस्तो किसिमको प्रोसेस त्यो त्यो त्यसबाट चाहिँ लिबरेसन गर्ने, द्याट इज द कुलनेस, द्याट इज द ह्याप्पिनेस अफ निबाना होइन। निबाना भनेको चाहिँ त्यो हो कि त्यस जति पनि त्यस्तो किसिमको मनको उतार चढाव जति पनि ऊ छ त्यसको चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ एकदमै बाउन्ड गरिरहेछ होइन। आफ्टर सर्टेन त्यो तपाईँको नासाले रकेट लन्च गर्ने बेलामा 9.8 मिटर पर सेकेन्ड स्क्वायरको जुन चाहिँ स्पिडलाई चाहिँ काउन्टर गर्न सक्यो भने रकेट माथि उठ्छ नि होइन। त्यो त्यो त्यति एउटा फोर्स लगायो भने कि स्पिड अफ लाइटमा जानु पनि पर्दैन। त्योभन्दा बढी गयो भने चाहिँ तपाईँको एउटा अब चाहिँ त्यो ग्राभिटीलाई चाहिँ काउन्टर गरेर अब स्पेसमा जाने त्यो एउटा फोर्स आउँछ नि होइन। र त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ प्रयास गर्ने भनेको त्यसलाई चाहिँ काउन्टर गर्ने राइट मेजरमा हामीले चाहिँ एफर्ट गर्ने। त्यो राइट मेजरको एफर्ट गऱ्यो भने चाहिँ तपाईँको आफै लेभिटेट भएर जान्छ कि तपाईँ के हुन्छ ग्राभिटी त्यहाँ अब को इफेक्ट केही पनि चल्दैन कि। जस्तै तपाईँ स्पेसमा जानुहुन्छ नि स्पेसमा तपाईँ त त्यो अर्थले तान्नु सक्दैन नि। त्यस्तो किसिमको चाहिँ जुन ऊ छ माइन्डको चाहिँ हेभिनेस होइन, माइन्डको चाहिँ एकदमै त्यस्तो किसिम जति पनि त्यसको इफेक्टहरू होइन त्यस्तो किसिमको ग्राभिटी भनौँ न जुन चाहिँ हामीहरूको पास्ट एक्सपिरियन्सहरूले चाहिँ डल्लो बनाउँदा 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 त्यो एकदम मासिभ भएर आइसक्यो कि त्यसको चाहिँ ग्राभिटीले हामीलाई सधैँ पुल गरिरहेछ, जहिले पनि हामीलाई त्यसलाई एट्याक गर्छ। अब त्यो हाम्रो चाहिँ के गर्नु पर्यो भने एन्टी ग्राभिटी जस्तो बनाउने कि यो मेडिटेसनले के गर्छ भने तपाईँलाई चाहिँ त्यस्तो किसिमको चाहिँ चिजहरूलाई चाहिँ बिस्तारै निकाल्दै निकाल्दै नराम्रो विकृतिहरू त्यस्तो किसिमको भावनाहरूलाई चाहिँ के गरे 101 गर्दै रिप्लेस गर्छ नि। पुरानो नराम्रो कुराहरूबाटलाई चाहिँ तपाईँ हटाउँछ, राम्रो कुराहरूलाई ल्याउने भने यसले चाहिँ यसको इफेक्ट भने डबल इफेक्ट भयो कि एउटा नराम्रो कुरो आउन दिँदैन, अर्को चाहिँ राम्रो कुरालाई चाहिँ बढाउँदै जान्छ होइन। त्यसले चाहिँ तपाईँको म्याग्निफाई गर्दै लान्छ कि राम्रो। त्यसैले बुद्धको जुन नोबल 8-फोल्ड पाथ हुन्छ नि त्यसमा चाहिँ एउटा भेरी इम्पोर्टेन्ट पार्ट भनेको सम्यक व्यायाम अथवा राइट एफर्ट भन्छ। राइट एफर्ट भनेको यो मेडिटेसनको एफर्ट हो कि यो कुरा चाहिँ हामीले चाहिँ आर्य अष्टाङ्गी मार्ग भन्छ 8 र 1 2 3 4 5 6 ल सिद्धियो मैले बुझेँ भन्छ कि तर बुझेको छैन कि के बुझे त अनि त्यो 8वटा कुरा मात्र बुझेँ नि, तर त्यो कसरी काम गर्छ कसरी माइन्डमा चाहिँ भित्र कसरी काम गर्छ भन्ने कुरा हामीले डाइरेक्टली हेऱ्यो भने अनि त्यसको अर्थ हामी चाहिँ छर्लङ्ग हुन्छ कि कुनै त्यो किताब पढाएर चाहिँ हामीलाई चाहिँ बुझाएर
त्यो बुझ्नु र डाइरेक्टली चाहिँ माइन्डबाट हेर्नु भनेको धेरै फरक हुन्छ र यो हाम्रो यो अहिलेको जुनमा कल छ कि हामीले चाहिँ त्यस्तो किसिमको इन्टेलेक्चुअल एकाडेमिक स्टडी गरेको होइन कि डाइरेक्ट प्र्याक्टिकली एक्सपिरियन्स गरेर बुझ्ने कुरा हो होइन र मैले जति पनि स्टडी गरेँ बुद्धको चाहिँ यो टेक्स्टहरू होइन त्यसमा चाहिँ बुद्धले चाहिँ के भनेको छ भने बुद्धको चाहिँ डाइरेक्टली एक्सपिरियन्स गर यो मैले पढाएको टिचिङहरू कुनै पनि कुरा मैले चाहिँ कुनै फिलोसफी छाटेको छैन यो मेरो फिलोसफी होइन यो मैले कुनै कल्पना गरेर चाहिँ बनाएको चाहिँ मेरो फिलोसफी होइन यो भनेको म हरेक मान्छेले डाइरेक्टली एक्सपिरियन्स गर्न सक्ने एकदमै फ्याक्ट्रीमा चाहिँ त्यो रिप्रोड्युस गर्छ नि त्यस्तै इच एन्ड एभ्री इन्डिभिजुअलले एक्ज्याक्ट एक्सपिरियन्स गर्न सक्छ त्यस्तै किसिमको बुद्धको हरेक चिजलाई चाहिँ त्यसरी टेस्ट गरेर हेर्न चाहिन्छ बुद्धले यो भने नि अब यो झाना भन्ने आउँछ भने त्यो जो कोले पनि देख्न सक्छ होइन त्यस्तै किसिमको एकदमै एक्युरेटली भेरिफाएबल टिचिङ हो होइन त्यो कुनै फिलोसफी होइन बुद्धको होइन र लास्ट विक मैले यसमा चाहिँ अलिकति यो प्र्याक्टिसको बारेमा भनिरहेको थिएँ होइन म चाहिँ तपाईँहरूको प्र्याक्टिस कस्तो भयो अब आजको कलमा चाहिँ इज इट गोइङ टु द राइट डिरेक्सन अर नट होइन यो चाहिँ मेरो चाहिँ अब यसको चाहिँ यो कलमा म त्यसमा अलिकति टाइम दिन्छु होइन अब त्योभन्दा पहिला म एउटा चाहिँ तपाईँहरूलाई चाहिँ के दिन्छु नि एउटा एभिडेन्स र के रहेछ त त्यहाँ आखिरमा अब बुद्धको शब्दहरू भनेको कुरा चाहिँ खोज्न गाह्रो छ कि मलाई यो पत्ता लगाउन 10 वर्ष लाग्यो कि बुद्धको शब्दहरू वचनहरू कहाँ छन् भनेर चाहिँ भन्यो नि मान्छेले कसैले चाहिँ विशुद्धि मार्ग भनेर भन्छ कसैले चाहिँ त्यो चाहिँ अजान चाहको किताब पढ भन्छ कसैले चाहिँ अजान ब्राह्मको किताब पढ भन्छ कसैले चाहिँ त्यो चाहिँ कुन चाहिँ श्रीलङ्काको भिक्षुले किताब छापेछ त्यो चाहिँ एकदम राम्रो छ भन्छ त्यो पढ्छ होइन तर वेयर इज द ओरिजिन होइन त्यसको चाहिँ अब रिसर्च जो कोहीले चाहिँ रिसर्च गर्दै गर्दै गयो भने त्यो रिसर्चको मेन रेफरेन्स हामीले पढ्छौँ नि होइन अब त्यसमा गरेपछि अब तपाईँको फिगरहरू त्यसमा चाहिँ सब ओरिजिनल रिजल्टहरू आफूले देखेपछि मात्र हो दिस इज द सोर्स भन्ने पत्ता थाहा हुन्छ नि त्यही भएर चाहिँ ओरिजिनल बुद्धको चाहिँ शब्दहरू त्यो अजान ब्राह्मको अजान चाहको किताबहरूमा छैन कि बुद्धको चाहिँ डाइरेक्ट शब्दहरू चाहिँ पाली निकाय भन्छ होइन दिग निकाय भन्छ मध्यम निकाय भन्छ अङ्गुत्तर निकाय भन्छ होइन त्यो 4वटा किताबहरूमा छ कि त्यसमा डाइरेक्ट बुद्धको चाहिँ एक शब्दहरू त्यहाँ छ कि त्यही भएर चाहिँ हाम्रो एकदमै डेफिनेट सोर्स भनेको त्यो टेक्स्टहरू हो न कि कुनै भिक्षुले चाहिँ लेखेको किताबहरू मैले त्यो किताबहरू पढ्दा म झन् कन्फ्युज भएँ कि कहाँ छ त के छ केही पनि हुँदैन यस्तो मिठो शब्दहरू राख्छ तर डाइरेक्ट चाहिँ त्यो यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने जुन चाहिँ एकदम क्लियर इन्स्ट्रक्सन चाहिँ त्यो किताबहरूले दिँदैन कि उनीहरूले चाहिँ एकदम त्यस्तै किसिमको मान्छेहरूलाई चाहिँ भुलाउने तरिकाको किताबहरू चाहिँ लेख्छ होइन यस्तो किसिमको आफ्नो स्टोरीहरू राख्छ तर चाहिँ एकदम चाहिँ क्लियर फ्याक्ट कुराहरू चाहिँ के छ कसो छ भनेर बुझ्नको लागि चाहिँ म तपाईँहरूलाई भन्छु मैले त्यो 4वटा किताबहरू पढेँ कि होइन त्यो 4वटा किताब पढेपछि मैले त देखेँ नि ओहो दिस इज द ट्रुथ होइन हामी त सबै त्यो भेलमा बसिरहेको रहेछ हामीलाई चाहिँ त्यो त पर्दाले चाहिँ छेकेर हामीलाई त त्यो देख्नै दिइरहेको रहेछ भन्ने कुरा मलाई छर्लङ्ग भयो कि म त्यही कुरा चाहिँ तपाईँहरूलाई मैले 4वटा किताबको बारेमा भने नि निकायहरू होइन दिग निकाय मध्यम निकाय अङ्गुत्तर निकाय र संयुक्त निकाय होइन 4वटा किताब तपाईँहरूलाई चाहिँ बुद्धको चाहिँ त्यो पढ्नु छ बुद्धले के भनिरहेछ भने यो 4वटा किताब पढ्नुहोस् कि होइन त्यो 4वटा किताब टोटल चाहिँ तपाईँको 10,000 पेजेस छ 10,000 पेजेस भनेपछि अराउन्ड 10,000 अथवा 5,000 टक्सहरू बुद्धले दिएको टक्सहरू सबै त्यहाँ छ कि त्यसमा सबै कुरा चाहिँ एकदमै स्पष्ट रूपमा बुद्धले भनेको छ के हो कसो हो भनेर होइन म एउटा एक्जाम्पल अब म पढ्छु कि है
यो टेक्स्ट चाहिँ अब मध्यम निकाय 19 हैन, यो टेक्स्ट चाहिँ अब म यसलाई चाहिँ के भन्छ, द्वैत विताका सुत्त भन्छ कि हैन। सुत्त भनेको तपाईँ बुद्धको इच एन्ड एभ्री डिस्कोर्स हैन। जस्तै बुद्ध चाहिँ यो लुम्बिनीमा गयो, एउटा डिस्कोर्स दिन्छ, कपिल वस्तुमा गयो, एउटा डिस्कोर्स दिन्छ, त्यसपछि अब जेठ वनमा जान्छ, त्यहीँ बसिरहेछ, जेठ वनमा हरेक कार्यक्रम हुँदाखेरि बुद्धले दिन्छ, अथवा एउटा के अकेजन आउँछ बुद्धले एउटा के हेर्छ हैन, एउटा चराहरू उडेको देख्छ, ल हेर भित्कु यो हेर, अब यो चराहरू यसरी उडिरहेछ, माइन्ड भनेको त्यस्तै हो भनेर चाहिँ फेरि त्यो कन्टेक्स्ट राखेर एउटा सुत्त भन्छ कि। त्यो सुत्त भनेको एउटा स्पिच हैन, जहाँ चाहिँ एउटा मेसेज चाहिँ बुद्धले दिइरहेछ कि। त्यस्तो किसिमको हजारौँ त्यहाँ त्यो 4वटा किताबहरूमा छ हैन। यो एउटा मध्यम निकाय। अब लास्ट विक चाहिँ हामीले चाहिँ के भनेको थियो भने किन यो मैत्री भनेको चाहिँ चाहिन्छ हैन, मैत्री के हो हैन, र यो कसरी यो बुद्धको चाहिँ झाना भन्ने शब्द छ। अब झाना भन्ने शब्द चाहिँ तपाईँले नेपालमा कहिले सुन्नु भएको थियो? कसैले भनेको थियो झाना भने के हो भनेर? कसैले भनेको छैन, कसैले भन्न पनि भन्दैन। कसैले अब भिक्षुहरूले चाहिँ त्यहाँ कतिले प्र्याक्टिस गरेकै छैन, प्र्याक्टिसिङ भिक्षुहरू नै होइन कि, त्यो चान्टिङ गर्ने हैन, स्टोरी भन्ने त्यस्तो मात्र हुन्छ। जसले प्र्याक्टिस गर्छ नि, जसले चाहिँ यो पढ्छ, उनीहरूले झाना भन्ने शब्द त्यो मिस गर्नै सक्दैन कि। त्यति धेरै यो 10,000वटा पेजको चाहिँ निकायहरूमा तपाईँको 4-5 हजारचोटि चाहिँ झाना भन्ने मेन्टेन गरेको छ, त्यस्तो किसिमको उल्लेख गरेको छ। पहिलो झाना, दोस्रो झाना, तेस्रो झाना, चौथो झाना, 4वटा झाना भयो। त्यसपछि के भन्छ? आयतना भन्छ। त्यसपछि 4वटा फेरि कन्टिन्युएसन, अनन्त आकाश आयतना भन्छ, अनन्त भिन्यान आयतना भन्छ, अकिञ्चना आयतना भन्छ, नेविसना अवेशना आयतना भन्छ। त्यो भनेको अङ्ग्रेजीमा बेस अफ इन्फिनिट स्पेस, बेस अफ इन्फिनिट कन्सियसनेस, बेस अफ नथिङनेस, बेस अफ निदर पर्सेप्सन नर नन पर्सेप्सन। यो 4वटा आयतनाहरू, 4वटा झाना भयो, 4वटा आयतना। त्यो भइसकेपछि अनि लास्ट स्टेज भनेको निरोधा समापत्ति। त्यो निरोधा समापत्ति भनेको त्यो गरिसकेपछि तपाईँको के हुन्छ? निर्वाणको लास्ट स्टेज त्यो हो। त्यो एक्सपिरियन्स भयो भने देन यु आर क्लोज हैन, यु आर गोइङ टु गेट निर्वाण, यु एक्सपिरियन्स निर्वाण इन दिस लाइफ। त्यो निरोधा समापत्ति भनेको हैन। अब यो कुरा त भनेको त फ्याक्ट त लुकाएर लुक्दैन नि हामीले, तर एफर्ट के गर्नु पर्यो भने फ्याक्ट कुरा चाहिँ थाहा पाउनुपर्छ हैन। कि हाम्रो चाहिँ अब यसो गर्यो, त्यस्तो किताब पढ्यो, यताउति गर्यो, प्रार्थना गर्यो, पूजा गर्यो, यताउति गर्यो, यो पूजा गरेर यताउति गरेर बुद्धले चाहिँ पूजा गर भनेर कसैलाई पनि भनेको छैन कि मलाई पूजा गर अथवा चाहिँ मेरो उ गर, सत्कार गर, त्यस्तो भनेको छैन। कहिलेदेखि के भनेको छ? प्र्याक्टिस गर, प्र्याक्टिस गर, प्र्याक्टिस गर, प्र्याक्टिस गर, जहिले पनि त्यही भन्दा चाहिँ हो। हामीले दिने बुद्धको लाई दिने रेस्पेक्ट भनेको प्र्याक्टिस गरेर, आफूले रियलाइज गरेर बुद्धले भनेको सही छ कि छैन त्यो एक्सपिरियन्स गर भनेर भन्छ कि। अनि त्यो नै मेरो हाइएस्ट रेस्पेक्ट, मलाई दिने, तिमीहरूले दिने रेस्पेक्ट भनेको त्यो हो। जब तिमीहरूले मैले भनेको कुरा बुझेर आफैले थाहा पाउँछ नि, देन यु पे द हाइएस्ट रेस्पेक्ट टु मी, आई डोन्ट निड एनिथिङ एल्स। अब म यो मध्यम निकाय 19 मा भन्छु हैन। यहाँ चाहिँ के छ त भन्ने कुरा चाहिँ यो द्वैत विताका भन्ने छ हैन। द्वैत विताका भनेको चाहिँ दुई किसिमको विचारहरू के, मान्छेको चाहिँ बुद्धले चाहिँ दुई किसिमको विचारहरूमा चाहिँ गरेको छ कि। म टेक्स्ट पढ्छु अनि तपाईँलाई अलिअलि एक्सप्लेन गर्छु हैन। द्वैत विताका सुत्त, टू काइन्ड्स अफ थट्स हैन। Thus have I heard, on one occasion the Blessed One was living in Savatthi in Jeta's Grove, Anathapindika's park. There he addressed the bhikkhus thus: Bhikkhus, venerable sir, they replied, the Blessed One said this: Bhikkhus, before my enlightenment, while I was still only an unenlightened bodhisattva, it occurred to me, suppose I divide my thoughts into two classes.
Then I set on one side thoughts of sensual desire, thoughts of ill will, thoughts of cruelty, and I set on the other side thoughts of renunciation, thoughts of non-ill will, thoughts of non-cruelty. अब यहाँ चाहिँ दुई किसिमको चाहिँ क्याटेगोरी देखायो नि हैन इल विल एउटा सेन्सुअल डिजायर इल विल र क्रुअल्टी त्यो एउटा पार्ट पुरा नराम्रो पार्ट भयो हैन अर्को पार्टमा भनेको रिनन्सिएसन भनेको त्याग गर्ने हैन अनि नन इल विल भने जुन भनेको छ नि नन इल विल भनेको मेत्ता हो के जुन हामीले चाहिँ लास्ट मैले भनेको थिएँ नि नन इल विल भनेको हामीले चाहिँ एकदम ईर्ष्या जलन भयो नन इल विल भनेको मेत्ता हैन लभिङ काइन्डनेस भन्छ अङ्ग्रेजीमा कमनली हैन अनि क्रुअल्टी भनेको हामीलाई थाहा क्रूरता भयो नन क्रुअल्टी भनेको कम्प्यासन हैन र यहाँ बुद्धले के भनेको छ भने एउटा चाहिँ सेन्सुअल डिजायर इल विल क्रुअल्टी भन्ने भयो अर्को क्याटेगोरीमा रिनन्सिएसन अनि अर्को चाहिँ के भयो मेत्ता भयो र अर्को कम्प्यासन करुणा हैन दुई किसिमको थट बनानी एउटा राम्रो थट र नराम्रो थट हैन अब कन्टिन्यू एज आई अबाइडेड thus diligent ardent and resolute a thought of sensual desire arose in me. I understood thus this thought of sensual desire has arisen in me. This leads to my own affliction, to others' affliction, and to the affliction of both. It obstructs wisdom, causes difficulties, and leads away from Nibbana. When I consider this leads to my own affliction, it subsided in me. When I consider this leads to others' affliction, it subsided in me. When I consider this leads to affliction of both, it subsided in me. When I consider this obstructs wisdom, causes difficulty, and leads away from Nibbana, it subsided in me. Whenever a thought of sensual desire arose in me, I abandoned it, removed it, and did away with it. यो पार्टमा चाहिँ हामीले चाहिँ लास्ट विक शिक्षार भने नि त्यो शिक्षारमा चाहिँ पहिलो स्टेप जुन चाहिँ छ नि रिलिज भन्छ नि यो रिलिज स्टेपले के गर्छ भनेपछि यो कुराको चाहिँ यो कुराले चाहिँ मलाई राम्रो गर्दैन यस्तो इसको डिजायर सेन्सुअल डिजायर हिन्ड्रेन्सेसहरु भन्यो नि यो अब के हुन्छ भने यो यसले चाहिँ तपाईको माइन्डलाई चाहिँ पोल्युसन त ल्याउँछ अनि बुद्धले के भनेको छ भने यसलाई चाहिँ गर्ने यसलाई चाहिँ रिलिज गर्ने हैन त्यसरी किसिम यसको चाहिँ त्यो देखेर चाहिँ तर रिलिज गर्यो भने के हुन्छ र त्यो आफै सबसाइड भएर जान्छ भनेको त्यो गर्दै गर्दै जान्छ हैन यस्तै किसिमको जुन थटहरु आउँछ नि यस्तै किसिम सेन्सुअल डिजायरको थटहरु आउँछ एकदम इल विलको थटहरु चाहिँ नराम्रो चाहिँ ईर्ष्या जलनको थटहरु आउँछ हैन एकदम चाहिँ हत्या गर्न मन लाग्छ कसैको चाहिँ प्राणी हत्या गर्न मन लाग्छ त्यो थटहरु आइरहन्छ के आयो भने चाहिँ त्यो थटहरुलाई चाहिँ तपाईले यसरी रिलिज गर्ने हैन त्यो रिलिज गर्यो भने के हुन्छ त्यो सबसाइड हुँदै हुँदै जान्छ हैन यो रिलिज त्यो भएर पहिलो स्टेजमा हामीले चाहिँ के हुन्छ पहिला रिकग्नाइज भनेको त्यो हामीलाई चाहिन्छ माइन्डफुलनेस भनेको हैन त्यो आएको देख्नु पर्यो र त्यसरी आएको बेलामा चाहिँ हामीले चाहिँ रिलिज गर्नुपर्छ हैन दोस्रो स्टेप भनेको त्यसलाई चाहिँ त्यहाँ रहन दिने हैन कि त्यसलाई चाहिँ कन्टिन्यू गर्ने हैन त्यसलाई चाहिँ रिलिज गर्ने तपाईको सबसाइड हुन्छ हैन तपाई त्यो त्यो यो चाहिँ तपाईको यो त्यसपछि अब एज आई अबाइडेड दस diligent ardent and resolute a thought of ill will arose in me a thought of cruelty arose me and I understood thus this thought of cruelty has arisen in me this leads to my own affliction the affliction of others and affliction of both it obstructs wisdom causes difficulties and leads away from nibbana when I consider thus it subsided in me whenever a thought of cruelty arose in me I abandoned it removed it and did away with it हैन त्यसरी चाहिँ यो के हुन्छ नि बुद्धले चाहिँ यस्तो किसिमको रेपिटेसन भनेको धेरै भेटिन्छ के सुत्तहरुमा बुद्धले चाहिँ
कुनै पनि स्टेपलाई चाहिँ छोड्दैन कि इभन त्यो चाहिँ भनौँ न ला तपाईँको 5वटा सेन्टेन्समा चाहिँ जम्मा एउटा शब्द चाहिँ डिफ्रेन्स छ नि पहिला अगाडिको स्टेटमेन्टमा चाहिँ इलविलको बारेमा भनेको थियो अब सेम स्टेटमेन्ट चाहिँ फेरि रिपिट भएर यसमा क्रुएल्टी भन्ने चाहिँ छ कि अब मान्छेले झिजो मान्छ यो कति चाहिँ लामो चाहिँ त्यही कुरा कतिचोटि दोहोऱ्याइरह्यो कतिचोटि दोहोऱ्यायो भन्छ नि अब यस्तो किसिम बुद्धले कहिल्यै झिजो मानेर चाहिँ त्यो कुरालाई स्किप गरेको छैन कि हरेक इच एन्ड एभ्री वर्डलाई त्यो जहाँ किनभने त्यहाँ त मेसेज त फरक छ नि त्यो मेसेजलाई एकदमै चाहिँ त्यो त्यसरी डिलिजेन्टली त्यो गरिरहेको छ कि होइन त्यस्तो किसिमको चाहिँ त्यही भएर अब तपाईँको निकायहरूको टेक्स्टमा चाहिँ तपाईँको 8चोटि 10चोटि हरेक कुराहरू रिपिट भइरहेको देखिन्छ कि किनभने त्यो आठवटा तपाईँको अष्टाङ्गिक मार्गमा 8वटा चिजहरू छ बुद्धले चाहिँ सबै कुरालाई चाहिँ केही पनि बाँकी नराखिकन कन्टिन्यू गरिरहन्छ कि किनभने बुद्धको उसमा त कुनै बोर्डम भनेको छैन नि होइन अब अवेक एन्ड टेक फुल्ली इन्लाइटन भएको मान्छेहरूको त्यस्तै हुन्छ कि अब अरहत भनेको उनीहरूको कुनै मनमा न कुनै बोर्डम हुन्छ न कुनै एङ्गर हुन्छ न कुनै रियाक्सन हुन्छ उनीहरूको माइन्ड भने एकदम स्ट्रेट अल द टाइम तपाईँको अरहत भनेको सबै क्लेसहरू चाहिँ कम्प्लिटली गयो कि उनीहरूको मनमा न चिन्ता भन्ने हुन्छ न कुनै डर भन्ने हुन्छ न कुनै चाहिँ त्यस्तो रियाक्सन भन्ने हुन्छ न कुनै जलन भन्ने हुन्छ न कुनै बोर्डम भन्ने हुन्छ हरेक कुरा चाहिँ उनीहरूको चाहिँ एकदम प्लेन सबै कुरा क्रिस्टल क्लियर कुनै किसिमको चाहिँ मनमा चाहिँ केही कुनै पूर्वाग्रह भन्ने हुँदैन होइन अब यो यस्तै किसिमको यस्तो रेपिटेसनहरू चाहिँ अब तपाईँले मलाई भन्नुलाई चाहिँ यो किन रिपिट गरिरहेको छ किन रिपिट गरिरहेको छ तपाईँले सुन्नु राम्रो सुन्नुभयो भने त्यहाँ चाहिँ सानसानो मेसेजहरू छ कि अनि यो यसको डिटेलहरू यसो भिक्युज वेनेभर भिक्यु अब यहाँ सुन्नुहोस् बुद्धले के भन्छ भिक्युज वाट एभर अ भिक्यु फ्रिक्वेन्टली थिङ्स एन्ड पन्डर्स अपन द्याट विल बी द इन्क्लिनेसन अफ हिज माइन्ड भनेको जो मान्छेले चाहिँ जे कुरामा चाहिँ त्यो थिङ्क पन्डर गरिरहन्छ त्यसलाई रिपिट गरिरहन्छ नि द्याट विल बी द इन्क्लिनेसन अफ हिज माइन्ड भनेको माइन्ड चाहिँ के हुन्छ तपाईँ चाहिँ त्यो कसैको चाहिँ जलन गर्नुहुन्छ त्यसमा चाहिँ ईर्ष्या गर्नुहुन्छ नि तपाईँ त्यसको जेलस भएर निस्किन्छ कि अब यो त्यसै कसैको चाहिँ डाहा गर्ने चाहिँ त्यो चाहिँ 24 घन्टा चाहिँ डाहा गर्ने यताउति गर्ने त्यो त्यसै कम्पेयर गर्ने थाल्ने भने माइन्ड त्यतितिर चाहिँ ढल्केर जान्छ त्यो माइन्ड चाहिँ यसरी चाहिँ तपाईँको ग्रेभिटेट भएर कता जानुपर्ने जान्छ नराम्रो कुरातिर चाहिँ तपाईँको सोच्न थाल्यो भने त्यतितिर जान्छ राम्रो राम्रो चिजहरू सोच्न थाल्यो भने राम्रोतिर जान्छ बुद्धले त्यही भन्नु थिएँ जुन कुरा चाहिँ सोच्यो माइन्ड त्यतितिर ढल्किन्छ होइन एकदम त्यस्तो किसिमको त्यो चाहिँ त्यसरी ग्रेभिटेसन हुन्छ इफ ही थिङ्क्स एन्ड पन्डर्स अपन द थट्स अफ सेन्सुअल डिजायर he has abandoned the thought of renunciation to cultivate the thought of sensual desire and then his mind inclines to the thought of sensual desire अब त्यो माइन्ड इन्क्लाइन भयो कि अब के एफर्टै गर्नु परेन कि अब त्यो त्यस्तो भएपछि अटोमेटिक त्यो त्यसमै कन्टिन्यू हुन्छ कि किनभने तपाईँको अब यस्तो किसिमको सिधा भएको पिलर चाहिँ अब यतातिर बाङ्गियो भने चाहिँ हावाले आए पनि त्यसलाई उतैतिर ढलाउँछ होइन त्यस्तो किसिमको ग्राउन्ड चाहिँ रेडी भयो कि त्यही भएर चाहिँ त्यस्तो किसिमको इन्क्लिनेसन चाहिँ तपाईँको जे चिज सोच्यो माइन्ड त्यतैतिर इन्क्लाइन हुन्छ इफ ही थिङ्क्स एन्ड पन्डर्स थट्स अफ सेन्सुअल डिजायर and thoughts of ill will and thoughts of cruelty, he has abandoned the thought of non-cruelty to cultivate the thought of cruelty. And then his mind inclines to the thought of cruelty. यस्तै किसिमको अब सुरुवात चाहिँ अब नराम्रो कुराहरू कसरी यो नराम्रो कुराहरूले चाहिँ हामीलाई चाहिँ त्यस्तो किसिमको मोटिभेट गर्छ होइन त्यस्तो किसिमको माइन्डलाई चाहिँ अलिकति बेन्ड गर्छ कि होइन तपाईँको चाहिँ एकदम भनौँ सुरुमा त अब मान्छे जन्मेर आउँछ नि अब भर्खरको बालक चाहिँ जन्मेर आएपछि उसको त त्यो यस्तो किसिमको ईर्ष्या भनेको के हो जलन भनेको के हो होइन त्यस्तो किसिमको लोभ भनेको के हो त्यसको डाहा भनेको के हो भर्खर जन्मेको बच्चालाई थाहा त हुँदैन यो सबै कुरा केबाट आयो भने मान्छेहरूको सङ्गतबाट आयो कसैले सिक्दै आयो गर्दै गर्दै गएपछि उसको स्ट्रेट भएको चाहिँ जिरोबाट सुरु भएको माइन्ड भर्खर जन्मेको शुद्ध भएको माइन्ड
बिस्तारै चाहिँ अब त्यो होइन उसले चाहिँ आफै आफ्नो एउटा नेचर बनाउँदै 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 ल्याउँछ कि त्यही भएर चाहिँ कस्तो किसिमको मान्छेको इन्फ्लुएन्समा बसिरहेछ त्यो होइन त्यसले चाहिँ उसको चाहिँ फ्युचर चाहिँ डिटरमाइन गर्छ कि तपाईँ चाहिँ अब सेफ भएर चाहिँ अब एउटा अलग भएर यो कुराहरूको चाहिँ थाहा पाउनु भयो होइन यसको चाहिँ यसले यस्तो गर्छ भन्ने थाहा भयो भने चाहिँ तपाईँ आफ्नो माइन्डलाई चाहिँ त्यसलाई चाहिँ त्यसरी चाहिँ स्ट्रेट गर्नुहुन्छ अब त्यसलाई नै भयो कि जानुभयो त्यसलाई नै एक्सेप्ट गर्दै त्यसमै जानुभयो भने तपाईँको नेचरै त्यस्तो भएर जान्छ कि भोलि अब कन्ट्रोल गर्नै सकिँदैन कि अब एकदमै अब त्यही भएर चाहिँ जसको माइन्ड चाहिँ स्वच्छ हुन्छ नि जो चाहिँ यस्तो किसिमको विचारहरूमा कम डुल्छ उसलाई यो मेडिटेसन प्र्याक्टिस गर्न धेरै सजिलो हुन्छ जो जो चाहिँ मान्छे नर्मल्ली एकदम चाहिँ त्यस्तो किसिमको राम्रो विचार राख्ने हुन्छ नि उनीहरूलाई यो बुद्धको मेडिटेसन प्र्याक्टिस गर्न धेरै सजिलो हुन्छ उनीहरूले प्रोग्रेस चाहिँ एकदम सुपर फास्ट गर्छ कि जो मान्छे चाहिँ एकदम बढी चाहिँ त्यस्तो किसिमको चाहिँ जेलस हुन्छ त्यस्तो किसिमको एकदमै चाहिँ धेरै त्यो थिङ्किङ होइन ओभर थिङ्किङ गर्ने हुन्छ उनीहरूलाई चाहिँ एकदम स्ट्रगल हुन्छ कि यो मेडिटेसन किनभने उनीहरूले त त्यो माइन्डलाई चाहिँ त्यो स्ट्रेट गर्नै उनीहरूलाई टाइम लाग्यो नि होइन उनीहरूको विचारहरू नै एकदम थैलीमा भरे जस्तै एकदमै त्यो त्यो त्यस्तो किसिमको विचारहरूले नै पुरा त्यो त्यो निकाल्नै उनीहरूलाई टाइम लाग्छ होइन त्यही भएर अब जो चाहिँ एकदमै बनाउनु राम्रो विचारको अलरेडी चाहिँ त्यस्तो एकदम माइल्ड त्यस्तो किसिमको होइन काइन्ड क्यारेक्टरको एकदम राम्रो उनीहरूलाई चाहिँ यो मेडिटेसन प्रोग्रेस गर्न एकदम चाँडो हुन्छ होइन अब त्यही भएर म यो हो कि त्यही भएर कसैले चाँडै प्रोग्रेस गर्छ कसैले ढिलो गर्छ किन हुन्छ भने यो कारणले हो कि होइन र त्यही हो अब यो कुरा चाहिँ हाम्रो चाहिँ बेसिक चाहिँ यो हो कि बुद्धको चाहिँ उसमा चाहिँ तीन मेडिटेसनमा तीनवटा पार्ट छ कि एउटा चाहिँ के भन्छ शिला भन्छ शिला भनेको चाहिँ एउटा भर्चुअल बिहेभियर अर्को चाहिँ समाधि भन्छ समाधि भनेको माइन्डको एकदम नन डिस्टर्ब माइन्ड भनेको समाधि भयो अनि लास्ट स्टेज भनेको विजडम भनेको पन्या भन्छ त्यो विजडम भनेको त्यो फाइनल त्यसरी चाहिँ त्यो उबाट त्यो बोनबाट छुटकारा पाउने भनेको विजडम भयो होइन त्यस्तो किसिमको तीनवटा स्टेजमा चाहिँ तपाईँको यसरी चाहिँ ग्रेजुअली जान्छ कि पहिला भनेको शिलाको स्टेज एउटा माइन्ड प्युरिफाई गर्नुपर्छ त्यो नभइकन चाहिँ त्यो विजडमको स्टेजमा पुग्नु सक्दैन त्यो एकदम असम्भवै छ कि पहिला चाहिँ माइन्ड चाहिँ एकदम जनरली थट्सहरूबाट चाहिँ इभिल थट्सहरूबाट मुक्त हुनु पर्यो त्यो भएपछि तपाईँको एउटा ग्राउन्ड तयार हुन्छ अब तपाईँ चाहिँ झानामा पुग्नु सजिलो हुन्छ तपाईँ चाहिँ एकदम माइन्ड स्टेबल एकदम स्ट्रङ हुन्छ जब स्ट्रङ माइन्ड हुन्छ नि तपाईँको अनि त्यो विपसनाबाट माइन्डमा के भइरहेछ हेर्न चाहिँ एकदम तपाईँको म्याग्निफाइङ माइक्रोस्कोपबाट हेरे जस्तो देखिन्छ कि माइन्ड कसरी चाहिँ त्यहाँ त्यो भाइरसहरू अथवा कसरी तपाईँले चाहिँ इलेक्ट्रोन माइक्रोस्कोपबाट हेर्नुहुन्छ नि हेर सबै कुरा चाहिँ छर्लङ्ग हुन्छ नि त्यो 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 समाधिमा पुगिसकेको माइन्ड त्यस्तो किसिमको चाहिँ एकदम तपाईँले मिलियन टाइम म्याग्निफाई गरे जस्तो गरेर चाहिँ छर्लङ्ग देखिन्छ कि माइन्डमा चाहिँ कसरी त्यो किरा त्यस्तो किसिमको भाइरसहरू कसरी चाहिँ ले यो बडीलाई चाहिँ कसरी खाइरहेछ तपाईँले त्यो भाइरसहरू देख्नुहुन्छ कि होइन त्यति पावरफुल हुन्छ माइन्डले चाहिँ त्यसरी त्यो देख्छ अब त्यो स्टेजमा पुग्नको लागि भनेको तपाईँले कल्टिभेसन के गर्नु भनेपछि ग्राउन्ड बनाउने भनेको एउटा राम्रो थटहरूबाट सुरु गर्ने त्यसपछि मेडिटेसनमा बस्ने माइन्डलाई चाहिँ एकदम कलेक्टेड गर्ने एकदम के भने स्ट्रेट गर्ने जब स्ट्रेट हुन्छ माइन्ड भनेको त्यसपछि समाधि स्टेटमा पुग्छ त्यो समाधि भनेको झाना भनेको समाधि हो त्यसपछि आएर तपाईँको एउटा माइक्रोस्कोप जस्तै गरेर एउटा टुल दिन्छ त्यसलाई तपाईँलाई त्यसले चाहिँ तपाईँको माइन्डमा चाहिँ कसरी चाहिँ त्यस्तो किसिमको ब्याक्टेरिया भाइरसहरूले कसरी चाहिँ गरिरहेछ होइन करप्सन गरिरहेछ भन्ने कुरा तपाईँलाई छर्लङ्ग देखाउँछ कि जब त्यो तपाईँले देख्नुहुन्छ नि तपाईँको माइन्ड चाहिँ कम्प्लिटली त्यो ब्लो नभयो कि सबै तपाईँको उनै जान्छ कि अनि त्यस्तै अवेकनिङ भनेको त्यो हो कि जुन अवेकनिङ भन्छ अब इन्लाइटनमेन्ट भन्छ कस्तो धेरैले तर खास के हो भने बुद्धको चाहिँ के भने अवेकनिङ हो कि बुद्ध भनेको के त अवेकन होइन बुद्ध के भने बिउजे हो कि एउटा बिउजेको मान्छे भने होइन अब त्यो बिउजे केबाट बिउज्यो भनेपछि निन्द्राबाट बिउज्यो त अवश्य हो होइन अब त्यो निद्रा भनेको चाहिँ के को निद्रा भनेपछि हामीले चाहिँ यस्तो किसिमको सांसारिक निद्राहरू भनेको
हामीले त्यो प्रोसेस जुन चाहिँ त्यो हामीले चाहिँ भाइरसहरू त्यो हामीले देखेकै थिएन। तपाईँलाई एकैचोटि लगाएर माइक्रोस्कोप दियो त तपाईँलाई छर्लङ्ग भयो नि त। त्यो माइक्रोस्कोप तपाईँलाई दिने भनेको यो मेडिटेसन हो कि तपाईँलाई एउटा माइक्रोस्कोप चाहिँ दिन्छ अनि तपाईँले आफै देख्नुहुन्छ कि के रहेछ त यसमा होइन, हामीहरूको सेलहरूमा चाहिँ कसरी भाइरसहरूले एट्याक गरिरहेछ त्यो कुरा चाहिँ तपाईँलाई डाइरेक्टली चाहिँ अब्जर्भ गर्नु दिन्छ। Just as in the last month of rainy season in the autumn, when the crops thicken and the cowherd would guard his cows by constantly tapping and poking them on this side and that side with a stick to check and curb them. Why is that? Because he sees he could be flogged, imprisoned, fined, or blamed if he let them stray into the crops. So too I saw in unwholesome states danger, degradation, and defilement, and in wholesome state blessing of renunciation, aspects of cleansing, and so on. होइन भनेपछि तपाईँको अनहोल्सम स्टेटमा चाहिँ एउटा डेन्जर, त्यसले चाहिँ एउटा त्यस्तो किसिमको त्यो एस्पेक्ट देख्यो बुद्धले होइन। र होलसम एस्पेक्टमा के देख्यो भने एउटा एस्पेक्ट अफ क्लिन्जिङ होइन, एकदम परिशुद्धिको चाहिँ देख्यो कि दुई किसिमको थटहरू चाहिँ यसरी छुट्यायो होइन। र त्यो बुद्धको इक्जाम्पल चाहिँ एकदम उ छ कि जस्तै चाहिँ अब यो साउन भदौमा चाहिँ गोरुहरूलाई चाहिँ त्यो जुन चाहिँ गोठालोले के गर्छ भनेपछि गोरुहरू चाहिँ त्यो बालीमा चाहिँ जान्छ भनेर यस्तै लट्ठीले हानेर चाहिँ चुटेर भए पनि त्यो बालीमा छिर्न दिँदैन नि। अनहोलसम स्टेट भनेको त्यस्तै किसिमको होइन त्यो चिज हो जसलाई चाहिँ तपाईँले चाहिँ उ गर्न सकेन भने चाहिँ त्यसले चाहिँ बाली स्वाहा पार्छ। पारेपछि उसको त गयो नि जहाँ जेठा गयो उसलाई त भोलि चाहिँ त्यहाँबाट घरबाट त्यो उबाट निकालिन्छ मालिकले होइन, उसको त जिना गयो नि, उसले न भोलि दाल भात खान पाएन। त्यो कारणले उसले चाहिँ गाईलाई चाहिँ नहेरेको एक सेकेन्ड उसले चाहिँ गाईलाई चाहिँ त्यहाँ बालीमा पस्नु दियो भने उसको त गयो, उसको जागिर गयो होइन। त्यति खतरा हुन्छ यो अनहोलसम स्टेट भनेको चाहिँ त्यो चाहिँ एकदम वाच गर। अनहोलसम स्टेट भनेको त्यस्तो डेन्जर हुन्छ भनेर भन्दा चाहिँ As I abided thus, diligent, ardent, and resolute, a thought of renunciation arose in me. I understood that this thought of renunciation has arisen in me. It does not lead to my own affliction or to the other's affliction or to the affliction of both. It aids wisdom, does not cause difficulty, and leads to nibbana. भने होलसम स्टेट राम्रो चिजले चाहिँ इट टेक्स यु होइन तपाईँ राइट ट्र्याकमा पठाउँछ भन्ने भन्नु होइन। इफ आई थिङ्क एन्ड पोन्डर अपन दिस थट इभन फर अ नाइट, इभन फर अ डे, इभन फर अ नाइट एन्ड डे, आई सी नथिङ टु फियर फ्रम इट। कुनै डर छैन भन्दा। बट विथ एक्सेसिभ थिङ्किङ एन्ड पोन्डरिङ I might tire my body, and when my body is tired, mind becomes strained. And when mind is strained, it is far from concentration. अब यो कुरालाई फेरि अब म के भन्न चाहन्छु भने फेरि ब्याक टु प्र्याक्टिसमा जाउँ है। के भनिरहेको छ भने बुद्धले के भने नि इफ आई थिङ्क अन दिस नाइस थट होइन, होलसम थट, आई सी नो डेन्जर होइन, अब म कसैसँग डराउनु पर्ने केही पनि छैन किन यो थटलाई मैले कन्टिन्यू गर्न सकिन्छ। तपाईँलाई मेट्टालाई चाहिँ 24 घन्टा राख्नु भन्ने कारण के हो कि तपाईँलाई चाहिँ भोलि आएर तैँले किन मेट्टा गरेछु भनेर चाहिँ होइन त्यस्तो किसिमको चाहिँ तानेर लिएर जानु हुँदैन नि। तपाईँले चाहिँ कसैको चाहिँ नराम्रो गरेछ भने डराउनु पर्दैन होइन। कसैले चाहिँ तपाईँलाई चाहिँ त्यस्तो किसिमको गर्न आउँदैन। यो राम्रो चिजमा जति सकिन्छ बस्ने हो। अब चाहिँ यहाँबाट के भन्छ भने विचार भन्ने चाहिँ अब के हो भन्ने कुरा भन्दा चाहिँ कि अब राम्रो कुराहरूमा पनि तपाईँले विचार गर्दै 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 त्यसैमा चाहिँ गर्नुभयो भने के हुन्छ भने अल्दो दिस इज नाइस होइन, अल्दो दिस इज गुड, इफ यु डु इज टु मच होइन, त्यति मात्र गऱ्यो भने माइन्ड बिकम स्ट्रेन, माइन्डमा पनि अलिकति स्ट्रेस हुन्छ होइन। त्यो भने चाहिँ तपाईँको बडी पनि स्ट्रेस हुन्छ होइन। जब माइन्ड र बडी चाहिँ अलिकति तपाईँको चाहिँ स्ट्रेस भयो भने के हुन्छ इट इज फार फ्रम कन्सन्ट्रेसन भनेको तपाईँको चाहिँ माइन्ड चाहिँ स्टेयर गर्न चाहिँ जुन समाधिको चाहिँ छ नि त्योबाट चाहिँ तपाईँ अलिकति टाढो जान्छ होइन। तपाईँले विचारहरू ल्याउने होइन,
विचार ल्यायो, त्यसले राम्रो विचार ल्यायो, त्यसले पनि अलिअलि टेन्सन ल्याउँछ। मैले लास्ट टाइम भनेको थिएँ नि, हरेक विचारहरूले एउटा सटल टेन्सन ल्याउँछ। र त्यस्तै सानो सानो टेन्सनहरूलाई चाहिँ तपाईँले के गर्नुपर्छ र आउने रिल्याक्स गर्नुपर्छ भन्दा चाहिँ नि त्यो रिल्याक्स गर्नुपर्छ भन्ने कारण त्यो हो कि त्यसले चाहिँ तपाईँको माइन्ड र बडीलाई चाहिँ एकदम रिल्याक्स काम गर्छ होइन। किनभने तपाईँले चाहिँ त्यो एकदम त्यस्तो किसिमको उत्तेजित अवस्थाको माइन्डमा होइन, अलिकति टायर्ड भएको चाहिँ बडीमा, त्यस्तोमा तपाईँको मेडिटेसन गर्दा तपाईँको माइन्ड चाहिँ स्ट्रेट हुँदैन होइन। तपाईँको माइन्ड के हुनुपर्छ, एकदम रिल्याक्स होइन, एकदम काम होइन, एकदम कम्पोज हुनुपर्छ होइन। र यस्तो किसिमको विचारहरू चाहिँ धेरै विचारहरू गर्ने होइन कि विचारहरूलाई ल्याउने, विचारहरूले चाहिँ एउटा फिलिङ ल्याउँछ, राम्रो फिलिङ ल्याउँछ, अनि तपाईँले चाहिँ माइन्ड र बडीलाई चाहिँ एकदम रिल्याक्स गर्दै त्यो गर्नुपर्छ। त्यो चाहिँ एउटा तपाईँको प्र्याक्टिस चाहिँ हो होइन। बडी र माइन्डलाई चाहिँ तपाईँले स्ट्रेन गर्नु हुँदैन। त्यो स्ट्रेन हुन नदिनेको लागि चाहिँ यो हाम्रो चाहिँ 6R मा चाहिँ एउटा के छ, रिकग्नाइज, रिलिज, रिल्याक्स। थर्ड स्टेप भनेको तपाईँ रिल्याक्स छ नि, त्यसले के गर्छ भने तपाईँको बडी र माइन्डलाई स्ट्रेन हुन दिँदैन, तपाईँको तनाव हुन दिँदैन होइन। त्यस्तो किसिमको स्ट्रेनलाई कम गर्न हामीले के भन्छ, रिल्याक्स स्टेप, रिल्याक्स अथवा चाहिँ अब त्यो लास्ट टाइम मैले के भनेको थिएँ भनेपछि आनापानी सतै सुत्त मध्यमिका 118 बुद्धले रिल्याक्स गर भनेको छ कि होइन। त्यस्तै सती पठान सूत्रमा पनि तपाईँ रिल्याक्स गर भनेको छ कि। यो कारणले ताकि चाहिँ तपाईँको माइन्ड र बडी चाहिँ एकदम हल्का, एकदम आराम होइन, कम्फर्टेबल हुनको लागि चाहिँ रिल्याक्स स्टेप चाहिन्छ होइन। र त्यो रिल्याक्स स्टेप भएन भने तपाईँको माइन्ड स्टेबल हुँदैन, माइन्ड चाहिँ तपाईँको त्यस्तो किसिमको के हुन्छ, कलेक्टेड हुँदैन भन्छ कि। तपाईँको माइन्ड समाधिमा जानको लागि चाहिँ तपाईँको बडी र माइन्ड चाहिँ एकदम रिल्याक्स हुनुपर्छ। त्यो समाधि स्टेट भनेको तपाईँको दोस्रो स्टेज होइन, शिला समाधि प्रज्ञा भन्छ नि, त्यो तिनवटा स्टेज चाहिँ पहिला चाहिँ शिला गरेर तपाईँको माइन्डलाई चाहिँ एकदम चाहिँ होलसम बनाउने होइन, जेनरली राम्रो एटिच्युड ल्याउने भनेको शिला भयो। समाधि भनेको चाहिँ माइन्डलाई चाहिँ एकदम कलेक्टेड बनाउने होइन, स्ट्रेस फ्री बनाउने, अनि तपाईँको थट फ्री बनाउने, त्यो भनेको समाधि भयो। जब चाहिँ तपाईँको समाधि भइसकेपछि, समाधि स्टेटमा गइसकेपछि अब तपाईँको द्याट विल गिभ यु द्याट माइक्रोस्कोप, यु क्यान सी द्याट, एनालाइज अल द्याट, त्यो ब्याक्टेरिया र भाइरसहरू मनको जुन छ नि, त्यति त्यो माइन्युट डिटेलमा तपाईँको त्यो समाधि स्टेटले पुऱ्याउँछ होइन। यो चाहिँ स्टेप फलो गर्नुपर्छ होइन। तपाईँको ग्रेजुअल ट्रेनिङ भनेको त्यो हो कि तपाईँले सिधै एकचोटि चाहिँ त्यो माइन्डको चाहिँ त्यो एकदम माइन्युट होइन, त्यो के भन्छ अराइजिङ एन्ड पासिङ अवे, त्यो त्यस्तो किसिमको सानो चाहिँ त्यस्तो किसिमको कुरोहरू आउँछ कि। तपाईँ बुद्धको चाहिँ सबभन्दा लास्ट स्टेजमा हेर्ने भनेको माइन्डको चाहिँ मेकानिजम के हो होइन। प्रत्यक्ष समुत्पाद भन्ने छ, त्यो प्रत्यक्ष समुत्पाद भनेको चाहिँ तपाईँको बुद्धको विजडम पार्ट भनेको त्यो हो। प्रत्यक्ष समुत्पादमा चाहिँ तपाईँको माइन्ड एक्ज्याक्टली त्यसमा फर्मुला दिएको छ कि एक स्टेपमा यो हुन्छ, इग्नोरेन्स ल्याएर चाहिँ फर्मेसन ल्याउँछ, फर्मेसनले कन्सियसली ल्याउँछ, कन्सियसले चाहिँ नामरूप ल्याउँछ, त्यो भने चाहिँ बुद्धको फर्मुला छ। अनि के भनेको छ भने कुनै पनि चाहिँ जति पनि चाहिँ प्राणीहरू छ उनीहरूको माइन्ड चाहिँ योबाट अलग हुन सक्दैन। यो भनेको डिएनए हो कि यो यसमा कुनै अल्टरेसन हुँदैन। एक्ज्याक्टली हरेक मान्छेहरू, हरेक प्राणीहरूको चाहिँ उनीहरूको चाहिँ विचारहरू चाहिँ यसरी चलेको हुन्छ भन्ने भन्छ कि। त्यो हेर्नको लागि चाहिँ तपाईँलाई माइक्रोस्कोप चाहियो। त्यो माइक्रोस्कोप भनेको हाम्रो मेडिटेसन हो होइन। त्यो तपाईँको मेडिटेसनमा चाहिँ तपाईँको समाधि भनेको होइन, झाना भनेको स्टेजमा पुग्नुको कारण चाहिँ त्यो हो। त्यो स्टेजमा पुग्यो भने तपाईँको माइन्ड चाहिँ एकदम त्यस्तो किसिमको म्याग्निफाई गर्न दिन्छ कि तपाईँको, त्यति डिटेलमा माइन्डले हेर्न सक्नुहुन्छ। अब म चाहिँ कन्टिन्यू गर्छु होइन। एज आई अभोइडेड दस diligent, ardent and resolute, a thought of non-ill will arose in me.
A thought of non-cruelty arose in me. I understood thus. This thought of non-cruelty has arisen me. This does not lead to my own affliction or to the other's affliction or to the affliction of both. It aids wisdom. It does not cause difficulties and leads to nibbana. If I think and ponder upon this thought, even for a night, or even for a day, or even for a night and day, I see nothing to fear from it. But with excessive thinking and pondering, I might tire my body. When the body is tired, mind becomes strained. When the mind is strained, it is far from concentration. यहाँ यसमा फेरि रिपिट गरे यहाँ तपाईँले रिपिटेसन भयो भन्नुहुन्छ होइन तर यहाँ के भनिरहेको छ नि यो तिनवटा होलसम स्टेटमा पनि इच एन्ड एभ्रिथिङमा तपाईँको एप्लाई हुन्छ इक्वल्ली होइन कि तपाईँको यो विचारहरूले पनि तपाईँको बडी र माइन्डलाई टायर्ड बनाउँछ त्यो कारणले गर्दा चाहिँ जब यो टायर्ड हुन्छ बडी र माइन्ड टायर्ड हुन्छ त्यसले चाहिँ समाधि ल्याउँदैन भनेर भन्नुहुन्छ कि त्यो समाधि त्यो बडी र माइन्डलाई चाहिँ रिल्याक्स गर्ने भनेको के हो होइन तपाईँ रिल्याक्स गर्ने जुन चाहिँ हिजो मैले लास्ट टाइम मैले भनेको त्यसले चाहिँ तपाईँको बडी र माइन्डलाई एकदम हल्का बनाउने एकदम स्वस्थ बनाउँछ होइन एकदम स्फूर्त बनाउँछ र तपाईँको माइन्डफुलनेसलाई पनि एकदम स्ट्रङ बनाउँछ होइन त्यही भएर रिल्याक्स गर्नुपर्छ एकदम यो एकदमै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो तब माइन्डमा चाहिँ यो रिल्याक्स गर्ने भने अब रिल्याक्स भनेर मैले रिल्याक्स मात्र गर भनेको छैन होइन त्यहाँ चाहिँ 6 आवर गर्ने भनेछ 6वटा स्टेप छ होइन त्यसमध्ये चाहिँ रिल्याक्स हुने एकदमै इम्पोर्टेन्ट कुरा हो अब भनेपछि अब बडी र माइन्डलाई चाहिँ एकदमै इम्पोर्टेन्स दिइरहेछ होइन यसमा बडी मात्रमा फोकस गर्ने भनिरहेछ छैन बुझ्दै के भने चाहिँ माइन्ड र बडी चाहिँ दे आर रिलेटेड होइन तपाईँको बडी टायर भयो भने तपाईँ ध्यानमा बस्न सक्नु हुँदैन बडीले चाहिँ तपाईँको माइन्डलाई छुन्छ माइन्ड तपाईँको बडी टायर्ड भयो बडी चाहिँ एजिटेटेड भयो एकदमै उ भयो भने तपाईँ त्यसलाई माइन्डलाई छुन्छ कि होइन त्यही भएर बडीलाई चाहिँ मेन्टेन गर्ने बडीलाई रिल्याक्स गर्ने बडीलाई रिल्याक्स गर त्यसले माइन्डलाई पनि रिल्याक्स गर्छ अनि जब चाहिँ रिल्याक्स माइन्ड हुन्छ अनि त्यसले चाहिँ नेचुरल्ली तपाईँको समाधि त्यो एउटा झानातिर लैजान्छ भन्दा चाहिँ बुझ्दै होइन यो त्यही भएर चाहिँ यो चाहिँ कम्फर्ट भनेको चाहिँ मैले त्यही भएर भनेको छु भुइँमा नबस होइन एकदमै भुइँमा बस्न गाह्रो भयो ढाड दुख्यो खुट्टा दुख्यो त्यो गरेर चाहिँ दुःख दिनु शरीरलाई दुःख नदिनु होइन अब त्यस्तै किसिमको त्यहाँ विपस्सनामा त्यस्तो गर्छ नि अब खुट्टा दुख्यो भने खुट्टा दुख्यो हेर त्यहाँ चाहिँ खुट्टामा कसरी चाहिँ त्यो पीडाहरू कसरी जन्मिन्छ त्यो हेर भन्छ कि तपाईँ विपस्सनामा त यही त हो नि 10 दिनसम्म मान्छेहरू त्यहाँ त्यो कसरी कहिले 10 दिन सिद्धिन्छ भनेर त्यो आछो गरेर बसिरहेको हुन्छ नि होइन पीडा मात्र दियो नि पीडा मात्र दियो त्यसले त त्यो पीडालाई हेर भने त्यसले त झन् त्यो पीडालाई त बढाउने भए घटाउने काम गर्छ र तपाईँले त्यो दुखेको घाउलाई हेरेर त्यो घाउ चाहिँ कम हुन्छ र हुँदैन नि त्यसको त ओखती नलाग्छ भने त्यो घाउ त कम हुँदैन त्यही भएर चाहिँ यस्तो किसिमको चाहिँ टर्चरमाथि टर्चर नगर भन्दा चाहिँ बुद्धले डोन्ट टर्चर योरसेल्फ बडीलाई एकदम कम्फर्टमा राख रिल्याक्स गर कम्फर्ट बडी कम्फर्ट नभएसम्म माइन्ड कम्फर्ट हुँदैन भन्दा चाहिँ त्यही भएर चाहिँ सोफामा बस्यो भनेर चाहिँ तपाईँले गिल्टी हुनु पर्दैन कि मजाले सोफामा बस्नुहोस् एकदम कम्फर्टेबल भएर ध्यान गर्नु कि होइन ताकि एटलिस्ट तपाईँको शरीर त एकदम उ भयो भने सुखी भएर बस्यो नि तपाईँको माइन्डमा तुरुन्तै त्यसले असर पार्छ कि होइन तपाईँको माइन्ड एकदम तपाईँको विचारहरू चाहिँ नराम्रो त्यो भुइँमा बस्दाखेरि तपाईँलाई एकदम दुखेको त्यो एकदम रिस मात्र उठ्छ भने चाहिँ तपाईँ चाहिँ कम्फर्टेबल भएर बस्यो भने तपाईँ विचारहरू पनि राम्रो आउँछ कि याद गर्नुहोस् है होइन जब तपाईँ कम्फर्टेबली बसिरहेछ नि तपाईँको विचारहरू पनि राम्रो आउँछ कि होइन त्यस्तै किसिमको एकदम त्यस्तै इन्टरडिपेन्डेन्स चाहिँ छ होइन त्यही भएर चाहिँ हरेक चिजहरूको चाहिँ त्यो त्यस्तै किसिमको चाहिँ माइन्ड र बडीलाई अलग गर्ने कुरा पनि छैन होइन त्यस्तो किसिमको एकदमै आइसोलेसनमा बसेर गर्ने ध्यान होइन कि हरेक चिजको रियालिटीमा ग्राउन्डेड भएर बस्नुपर्छ होइन रियालिटीलाई एक्सेप्ट गरेर त्यसलाई चाहिँ ट्याकल गरेर होइन त्यसरी चाहिँ तपाईँको सफिसियन्ट ग्राउन्ड बनाए मात्र त्यसको चाहिँ प्रोग्रेस चाहिँ नेचुरली त्यसरी हुन्छ होइन त्यो चाहिँ त्यो हो कि स्टेप
Because whatever a bhikkhu frequently thinks and ponder upon, that will be the inclination of his mind. If he frequently thinks and ponder upon the thoughts of renunciation, he has abandoned the thought of sensual desire to cultivate the thought of renunciation, and then his mind inclines to the thought of renunciation. भनेपछि अब रिनाउन्सिएसन अब यसमा चाहिँ तपाईँको त्याग गर्ने भनेको चाहिँ छोड्दिन तपाईँको मोह त्यो लोभ गर्न चाहिँ छोड्यो भने तपाईँ चाहिँ आफै दानी भएर आउँछ कि तपाईँलाई चाहिँ त्यो कुराहरूको प्रतिको चाहिँ जति मोह हुन्छ नि त्यो तपाईँ कम हुँदै जान्छ कि तपाईँलाई चाहिँ त्यस्तो किसिमको लोभ गर्ने ईर्ष्या गर्ने यता कुराहरू तपाईँ त्याग गर्ने बानी ल त्यो गिभ अवे होइन म यो पैसा चाहिँ उसलाई च्यारिटीलाई दिन्छु भने तपाईँले जति बढी च्यारिटी गर्नुहुन्छ नि तपाईँ माइन्ड पनि च्यारिटेबल हुन्छ होइन तपाईँलाई चाहिँ बढी दिन मन लाग्छ सहयोग गऱ्यो भने तपाईँलाई चाहिँ खुसीको भावना आउँछ र त्यस्तै कि माइन्ड पनि त्यसै किसिमले चाहिँ तपाईँको राम्रो चाहिँ एकदमतिर जान्छ भनेपछि तपाईँलाई चाहिँ त्यो भावनाहरू उठाउन चाहिँ सजिलो हुन्छ जुन मेत्ताको भावना तपाईँलाई उठाउनु चाहिँ एउटा के त ग्राउन्ड चाहियो नि होइन तपाईँले चाहिँ टाइममा चाहिँ च्यारिटीमा दिनुहुन्छ कसैलाई सहयोग गर्नुहुन्छ राम्रो गर्नुहुन्छ हरेकलाई हेल्प गर्नुहुन्छ राम्रो शब्दहरू बोल्नुहुन्छ भनेपछि तपाईँलाई चाहिँ त्यो मेत्ताको भावना ल्याउन पनि सजिलो हुन्छ कि किनभने तपाईँ अलरेडी राम्रो मान्छे छ भनेपछि त्यो भावना तपाईँको नेचुरली आउँछ कि तपाईँले केही कोसिसै गर्नु पर्यो नि आफै एकदम न्यानो भएर आउँछ होइन त्यस्तो किसिमको ऊ हो कि त्यही भएर चाहिँ कसैले चाँडै प्रोग्रेस गर्छ कसैले गर्दैन भन्ने कारण त्यही हो जो मान्छे चाहिँ राम्रो छ एकदम ऊ छ ऊ चाहिँ उसले प्रोग्रेस चाँडै हुन्छ उसको त्यो मेडिटेसनमा जो चाहिँ एकदम चाहिँ त्यस्तो किसिमको ईर्ष्यालु हुन्छ एकदम त्यो हुन्छ उनीहरूलाई चाहिँ प्रोग्रेस हुन टाइम लाग्छ भन्नाले उनीहरूले चाहिँ यो मेडिटेसन प्रोग्रेस गर्न सक्दैन भन्ने होइन होइन अब उनीहरूको चाहिँ पास्ट एक्सनहरूले चाहिँ उनीहरूलाई चाहिँ एकदम त्यसै पश्चाताप त भइरहेछ नि होइन मैले यसको चाहिँ नराम्रो सोचेँ यताउति गरेँ त उनीहरूको मेडिटेसनमा मोस्ट अफ द टाइम उनीहरूलाई पश्चाताप गरेर कि होइन उनीहरूको त्यो माइन्डले चाहिँ घन्टी बजाउँछ कि तैँले चाहिँ अहिले राम्रो सोचिरहेको छ जे त उसको बारेमा यस्तो गरिरहेको थियो होइन र माइन्डले चाहिँ यसरी घन्टी बजाउँछ कि होइन तपाईँ हरेकतिर यसलाई बिर्सिदिउँ भन्छ कि जब चाहिँ तपाईँ बसिरहेको बेला त्यो कुरा चाहिँ फेरि आउँछ कि त्यो माइन्डले त तपाईँलाई चाहिँ हरेक कुरा देखिरहेछ नि होइन तपाईँको त एकदमै त्यो साक्षी छ उ त त्यस्तै बेलामा आएर माइन्डले चाहिँ त्यसरी आउँछ अब के छ भने आउँछ विचारहरू आउँछ होइन अब यस्तो किसिमको नराम्रो मान्छेहरूले उनीहरू पनि त राम्रो हुन त पाउनु पर्यो उनीहरूलाई पनि त एउटा चाहिँ यस्तो किसिमको राम्रो चाहिँ मेडिटेसन गरेर चाहिँ केही त गर्नु दिनु पर्यो भनेपछि उनीहरूले पनि राम्रो हुन पाउनुपर्छ भन्ने कारण त्यो हो होइन गर्ने होइन उनीहरूलाई चाहिँ केही समय बढी टाइम बिताउनु पर्छ होइन राम्रो मान्छे उसको चाहिँ उनीको प्रवेश चाँडो हुन्छ यति मात्र हो होइन तर चाहिँ यसमा कुनै त्यस्तो किसिम के भन्छ डिफ्रेन्स चाहिँ अथवा चाहिँ यसलाई चाहिँ यिनीहरूले मात्र गर्नु पाउँछ यसले पाउने भने कुनै क्याटेगोराइजेसन चाहिँ भएको छैन होइन बुद्धले भनेको छ लेट अल बिइङ्स बी ह्याप्पी नो म्याटर होइन नो म्याटर इफ समबडी इज ब्याड अर गुड होइन लेट अल बी ह्याप्पी होइन यो सिक्किमको मेट्टाको चाहिँ मेन भावना हुने यो जस्ट एज इन द लास्ट month of hot season when all the crops have been brought inside the village, a cowherd would guard his cows while staying at the root of a tree or in the open, since he needs only to be mindful that cows are there. So too, there was need for me only to be mindful that those states were there. अब यहाँ तपाईको डिफरेन्स थाहा पाउनु भयो नि हैन जब तपाईको नराम्रो विचारहरु आउँछ त्यो चाहिँ गोठालोले जसले चाहिँ गाई बस्तु चाहिँ त्यो बालीमा जाँदाखेरि उलाई कति डर हुन्छ हैन कति त्रास हुन्छ उले चाहिँ त्यो गाई बस्तुलाई चाहिँ बालीमा चाहिँ 1 सेकेन्ड पनि त्यो उ त्यति त्रासमा बसिरहेको हुन्छ जो मान्छेले चाहिँ अब राम्रो राम्रो विचारहरु ल्याउँछ नि उलाई चाहिँ एफर्ट चाहिँ एकदम कम गरे पुग्छ हैन जस्तै तपाईको एउटा गोठालोले चाहिँ अब त्यो मंसिरको चाहिँ धानहरु सबै काटेर चाहिँ चट्ट बालीमा गरेर ल्याइसकेपछि अब त्यहाँ बालीमा त केही पनि छैन हैन गाईहरुले चाहिँ शान्तिमा बची खुचेको चाहिँ घाँसहरु खा मात्र पुग्छ भनेपछि त्यो उलाई गठाललाई त्यो गाईहरुले चाहिँ बाली खाला भनेर हैन त्यसले त्यो चिन्ता त कम्प्लिटली गयो नि हैन
त्यो एउटा टेन्सन चाहिँ एकदमै त्यो रिलिफ भइसक्यो। अबलाई त एउटै चिन्ता के छ भने त्यो गाईहरू कसैले चोरेर लिएर जाला भन्ने मात्रै चिन्ता हो। तर गाईहरूले बाली नाश गर्ला भने चिन्ता भएन नि। भने तपाईँले राम्रो स्टेटलाई चाहिँ ल्याउनु सक्यो भने तपाईँले जस्ट यति मात्र पुगेछ कि त्यो राम्रो स्टेट यहाँ छ कि छैन, त्यो गएन त्यति मात्र। त्यही भएर तपाईँको मेट्टा गरिसकेपछि तपाईँको यो चाहिँ जुन न्यानो छ नि त्यो न्यानो सेलाउन थाल्यो भने त्यो बेला मात्र तपाईँले फेरि अर्को ल्याउने कि होइन। नराम्रो चाहिँ मान्छेहरूको चाहिँ के विचार गर्यो भने त तपाईँले त्यसलाई नै डिल गर्नु पर्यो। तपाईँ त्यसमा धेरै टाइम हुन्छ। तपाईँ यो यस्तो किसिमको मेट्टा भावना चाहिँ तपाईँको जागिसकेपछि तपाईँले एउटा कपासमा चाहिँ छोए जस्तो कि टुच्च लाएर सानो फ्रेजहरू ल्याउने, त्यो फेरि वारेर लाएर आउँछ कि फेरि नियमले थाल्यो एउटा सानो फ्रेज बोल्ने फेरि आउँछ। तपाईँको एफर्ट चाहिँ 100 टाइम्स लेस हुन्छ कि होइन। तपाईँ राम्रो विचारको छ भने तपाईँको यो मेन्टेन गर्नलाई चाहिँ एकदमै एफर्ट चाहिँ एकदम कम लाग्छ। तपाईँले जस्तै काउ त्यहाँ छ कि त्यहाँ गाई छ कि छैन भने यसो उगारे मात्र पुगे नि, त्यो त सुते पनि हुन्छ होइन। पहिला जस्तो लट्ठीले चाहिँ घोचिरहनु परेन नि गाईलाई होइन। त्यो यदि चाहिँ त्यो मङ्सिर के अरे असार साउनमा चाहिँ बाली चाहिँ लागिरहेको बेलामा त उसले त गाईलाई त एकदमै चुटेर भए पनि त्यहाँ छुटकारा दिनुपर्छ। त्यो मङ्सिरमा धान काटिसकेपछि उसले त्यो गरिरहनु परेन। उसले जस्ट गाई चाहिँ त्यहाँ वरिपरि छ, ए ल ठिक छ गाईहरू त्यहाँ बसिरहेको छ त्यति मात्र भने पुग्यो होइन। त्यो दुईटा किसिमको विचारमा कुन चाहिँ विचार उत्तम छ भन्ने कुरा चाहिँ बुद्धले त्यही भन्दा चाहिँ राम्रो थटले चाहिँ त्यति तपाईँको माइन्डलाई चाहिँ राम्रो बनाउँछ र तपाईँलाई एफर्ट चाहिँ एकदम कम लाग्छ। अब आएर अब हाम्रो यो विचारहरू होइन, अब के हो त यो विचारहरूमा चाहिँ धेरै विचारहरू नगर्यो भने माइन्ड र बडी टायर हुन्छ। माइन्ड र बडी टायर भने तपाईँको समाधिमा जानेन। अब चाहिँ के गर्नुपर्छ, अलिक के भन्नुपर्छ तपाईँको माइन्डलाई चाहिँ अब के गर्ने, रिल्याक्स रिल्याक्स गरिसकेपछि अब तपाईँको बल्ल अब नेक्स्ट स्टेज भनेको अब विचारहरू जान्छ कि तपाईँको माइन्डबाट विचारहरू सबै विलिन भएर जान्छ। तपाईँको चाहिँ जति पनि अब यस्तो किसिमको राम्रो विचार नराम्रो विचार त्यस्तै किसिमको एकदम चाहिँ तपाईँको चाहिँ ऊ छ नि, त्यो सबै यसरी चाहिँ स्वाद चलाएर तपाईँको यस्तो किसिमको उछलकुद भइरहेको त्यो माइन्ड चाहिँ तपाईँ आएर सबै विचारहरू चाहिँ यसरी स्टप, विचारहरू नै आउँदैन कि। त्यो भनेको तपाईँको समाधि स्टेज, तपाईँको झाना स्टेज भनेको त्यो हो। सबै विचारहरूलाई तपाईँले त्यहाँ रिल्याक्स गर्दै गएपछि विचारहरू आउन छोड्छ। त्यसले चाहिँ तपाईँको बडी र उसमा चाहिँ एकदम काम ट्राङ्कुलिटी ल्याउँछ होइन। तपाईँको चाहिँ एकदम आनन्दको चाहिँ हुन्छ। जब चाहिँ तपाईँहरूको मनबाट विचारहरू गएको चाहिँ क्षण तपाईँले देख्नुहुन्छ नि, त्यो भनेको चाहिँ एकदमै त्यो भनेको समाधि झानाको स्टेज भने त्यो हो। विचारहरू सबै गायब भएर आउँछ र तपाईँको चाहिँ एउटा जोय एउटा पित्ती सुख भन्ने आउँछ कि होइन। अब चाहिँ म तपाईँलाई झाना भनेको के हो भने अब नेक्स्ट स्टेप भनेको झाना हो कि। अब तपाईँको सिला स्टेजबाट पुगेर चाहिँ माइन्डलाई प्युरिफाई गर्यो, अब समाधि स्टेजमा जान्छ कि। बुद्धले के भन्छ भनेपछि क्वाइट secluded from the sensual pleasures, secluded from unwholesome state, I entered and abided in the first jhana. अब चाहिँ बुझ्नुभयो नि होइन। भनेपछि secluded from the sensual desire, secluded from unwholesome states, I entered and abided in the first jhana. यो फर्स्ट जाना भनेको के हो त भनेपछि यो स्टेट भनेको तपाईँको विचारहरूकोबाट चाहिँ अलग भयो। अब विचारहरू चाहिँ राम्रो विचार मेट्टा ल्यायो होइन। तपाईँको सुरुमा आफ्नो 10 मिनट चाहिँ आफूलाई दियो, आफूलाई चाहिँ एउटा मेट्टा बनाएर चाहिँ न्यानो बनाएर राख्यो। बाँकी रहेको 20 मिनट चाहिँ तपाईँले आफ्नो स्पिरिचुअल फ्रेन्डलाई दियो। त्यो विचार दिँदै तपाईँको के भयो भने चाहिँ अब त्यो विचारहरूको पनि अब त्यो सुक्दै जान्छ कि। तपाईँको ईर्ष्या जलनहरू कुनै त्यस्तै किसिमको त्यो सबै चाहिँ अब माइन्ड चाहिँ त्योबाट प्युरिफाई भएर अब अर्को स्टेटमा गयो। त्यो स्टेट भनेको सिक्लुडेड फ्रम सेन्सुअल डिजायर, सिक्लुडेड फ्रम अनहोलसम स्टेट होइन। सिक्लुडेड भनेको त्योबाट तपाईँको मुक्त भएर होइन, त्यस्तै किसिमको विचारहरूबाट तपाईँ मुक्त भएर होइन। अनहोलसम स्टेट भनेको तपाईँको जति पनि यो उयोहरू छ, हिन्ड्रेन्सहरू छ
त्योबाट अलग भएर अब आई एन्टर एन्ड अबाइडेड इन द फर्स्ट जाना हैन बुझ्दै त्यो भन्दा छ हैन आई एन्टर इन which is accompanied by applied and sustained thought with rapture and pleasure born of seclusion. अब rapture and pleasure born of seclusion भनेको rapture and pleasure भनेको प्रीति and सुख भन्छ नेपालीमा हैन र पालीमा rapture and pleasure born of seclusion भनेको तपाईको त्यो एउटा चाहिँ एउटा अनवर्ल्डली हैन तपाईको जस्तै अब त्यो गाडी चढेर अथवा चाहिँ त्यो खाना खाएर कुनै चाहिँ एकदम लग्जरी 5 स्टार होटलमा बसेर आउने ह्याप्पिनेस होइन कि यो ह्याप्पिनेस भनेको सबै कुरालाई तपाईँ रिलिज गर्दै रिल्याक्स गर्दै त्यो सबै कुराको चाहिँ तपाईँको सेन्सबाट मुक्त भएर भने तपाईँ आँखा चिम्लेर बस्नुभयो तपाईँले चाहिँ कुनै त्यो खानेकुराहरू खाइरहेको छैन त्यो सबै सेन्सबाट अलग्गै भएर आउने चाहिँ ह्याप्पिनेस भनेको तपाईँको जाना हो कि र पहिलो जानामा के हुन्छ भने तपाईँको ऱ्याप्चर एन्ड प्लेजर बोर्न अफ सिक्लुजन यो सबै सेन्स डिजायरहरूबाट होइन तपाईँको 5 वटा सेन्सेसहरू तपाईँ आई इयर साउन्ड होइन तपाईँको बडी होइन योको सेन्सेसहरूबाट तपाईँ मुक्त भएर आउने अर्को ह्याप्पिनेस भनेको फर्स्ट जानामा तपाईँले त्यो देख्नुहुन्छ त्यहाँ तपाईँले चाहिँ त्यो कुनै के अरे त्यो चिकन चाहिँ मन्चुरियन चिकन अथवा चाहिँ के खाएको चाहिँ त्यसको ह्याप्पिनेस होइन कि त्यो सबै छोडेर त्यो सबैबाट अलग भएर आउने ह्याप्पिनेस हो भने तपाईँको भित्रबाट माइन्डबाट आउने ह्याप्पिनेस होइन जुन चाहिँ सबै चिजबाट अलग हुन्छ सबै चिजबाट अलग हुने ऱ्याप्चर एन्ड प्लेजर बोर्न अफ सिक्लुजन सबै चिजबाट सेक्लुडेड भएर टाढा रहेर आउने भनेको त्यो सांसारिक उसबाट होइन कि भित्री मनबाट आउने ऱ्याप्चर एन्ड प्लेजर भनेको फर्स्ट जाना होइन तर तपाईँको फर्स्ट जानामा तपाईँको विचारहरू अझै अलिकति रहन्छ नि अप्लाइड एन्ड सस्टेन थट भनेको अलिअलि विचारहरू चाहिँ अझै बाँकी रहन्छ होइन त्यो सबै कम्प्लिटली गइसकेको हुँदैन तर तपाईँलाई थाहा हुन्छ कि यहाँ हल्का चाहिँ त्यो चाहिँ छ होइन तपाईँले त्यो ट्विक गर्ने हो कि त्यो विचार आयो फेरि रिल्याक्स गर्यो छोडिदियो फेरि अर्को विचार आयो त्यसलाई आयो रिल्याक्स गर्यो त्यो तपाईँको यो स्टेटमा तपाईँको चाहिँ माइन्ड चाहिँ तपाईँले अवेर तपाईँ देख्नुहुन्छ कि माइन्ड चाहिँ एकदम सफ्ट भएर चाहिँ गयो र चाहिँ एकदम काम र प्रीति सुख भन्ने आयो भने देख्नुहुन्छ र तपाईँले विचारहरू आएको पनि देख्नुहुन्छ कि एकदम अलर्ट हुन्छ है माइन्ड तपाईँले हरेक कुरा चाहिँ एकदम छर्लङ्ग त्यो देख्नुहुन्छ र त्यस्तो किसिमको अवेर एकदम आराम ट्राङ्क्विल होइन काम टाइपको जाना भनेको त्यो हो कि तपाईँ चाहिँ त्यहाँ तपाईँ ढोका ढ्याङढ्याङ गरिरहेछ होइन तपाईँको के गरिरहेछ तपाईँ चाहिँ कुनै चिजले चाहिँ तपाईँ विचलित हुनु कि तपाईँ हरेक कुरा थाहा हुन्छ कि यहाँ झिँगा चाहिँ तपाईँको हातमा आएर बस्यो तपाईँले थाहा पाउनुहुन्छ होइन तपाईँलाई यहाँ चिलाउन आयो त्यो तपाईँले थाहा पाउनुहुन्छ तपाईँलाई चाहिँ के भइरहेछ सराउन्डिङमा सबै कुरा छर्लङ्ग तपाईँलाई इच एन्ड एभ्री कुरा सबै कुरा थाहा हुन्छ कि तर त्यसले चाहिँ तपाईँलाई केही पनि त्यस्तो किसिमको मुभ गर्नु सक्दैन कि तपाईँको माइन्ड चाहिँ एकदमै फाइन होइन लेट द्याट बी तपाईँको माइन्डले केही पनि त्यस्तो किसिमको रियाक्सन गर्दैन कि जति पनि त्यो आउँछ तपाईँले सुन्नुहुन्छ देख्नु त्यो सबै कुरा माइन्डले चाहिँ नोट गर्छ होइन तर तपाईँको माइन्ड चाहिँ एकदम स्टेबल छ कि केही त्यस्तो किसिमको त्यसको इम्प्याक्ट छैन त्यो पहिलो जान भनेको त्यो हो होइन जब चाहिँ तपाईँको सबै त्यो विचारहरू चाहिँ तपाईँको कमेन्ट ट्राइङ काम गर्दै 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 शिक्षाहरू गर्दै जानुहुन्छ नि अनि मेट्टामा बसिरहनुहुन्छ नि त्यो चाहिँ तपाईँको के हुन्छ भने त्यसले चाहिँ तपाईँलाई झानामा त्यसरी इन्ट्री गर्छ कि त्यो तपाईँले डाइरेक्टली आएको यसरी देख्नुहुन्छ मेरो विचारहरू यसरी गयो होइन अब यो झाना भन्ने आयो एकदम सुखको एकदमै आनन्दित भावना आउँछ कि मन एकदम उज्यालो हुन्छ तपाईँको है एकदम यो तपाईँको बत्ती बाल्नै परेन कि तपाईँ अँध्यारोमा चाहिँ रातिको चाहिँ 12 बजे बसेर पनि हेर्नु कि तपाईँ माइन्डभित्र त्यत्रो उज्यालो हुन्छ कि एकदम त्यस्तो किसिमको अलर्ट होइन काम होइन अनि त्यस्तो किसिमको उज्यालो मन हुन्छ जान भनेको त्यो होइन अब चाहिँ यो पहिलो जान भयो अब सेकेन्ड जानमा के हुन्छ भन्दा
अब फेरि बुद्धले अब प्र्याक्टिस चाहिँ कन्टिन्यू गरिसकेपछि गर्दै गएपछि with the stealing of applied and sustained thought, I entered upon and abided in the second jhana, which has self-confidence and singleness of mind, with applied and without applied and sustained thought, with rapture and pleasure born of seclusion. अब यहाँ चाहिँ तपाईँले सटल डिफरेन्स थाहा पाउनुभयो फर्स्ट जाना र सेकेन्ड जानामा फर्स्ट जानामा चाहिँ विचार सानसानो वितर्क विचार आउँछ अब सेकेन्ड जानामा त्यो पनि जान्छ तपाईँले त्यो शिक्षा गर्दै गर्दै गएपछि तपाईँको त्यो विचारहरू पनि कम्प्लिटली स्टप हुन्छ हैन त्यो के हुन्छ सेकेन्ड जानामा तपाईँको सेल्फ कन्फिडेन्स र सिंगलनेस अफ माइन्ड भनेको तपाईँको मनको एकाग्रता र के हुन्छ सेल्फ कन्फिडेन्स भनेको तपाईँलाई अब के हुन्छ भनेपछि फर्स्ट जानाबाट सेकेन्ड जाना गएपछि तपाईँलाई यो चिजले काम गर्छ भन्ने कुराको चाहिँ कन्फिडेन्स ल्याउँछ कि तपाईँ एउटा के भयो तपाईँको ट्र्याक रेकर्ड तयार भयो कि अब तपाईँले यो कुरा बुझ्नुभयो कि ए यो कुरा चाहिँ कुनै त्यस्तो किसिमको काल्पनिक कुरा होइन यो कुरा फ्याक्ट कुरा हो भन्ने कुराको कन्फिडेन्स आउँछ हैन अब सेकेन्ड जानामा तपाईँको कन्फिडेन्स आउँछ हैन विचारहरू सबै कम्प्लिटली स्टप हुन्छ हैन अनि तपाईँको पिति र सुख भनेको स्ट्रङ भएर जान्छ त्यो चाहिँ फर्स्ट जानामा जति थियो त्योभन्दा अलिकति बढी सुख त्यो ह्याप्पिनेस आउँछ सेकेन्ड जाना भनेको त्यो होइन तर चाहिँ तपाईँले ए यो मलाई यो जाना आयो भनेर चाहिँ ए यो मलाई किन जाना आएन भनेर वाच गर्ने होइन तपाईँको काम भनेको रेसिपी फलो गर्नु होइन तपाईँले चाहिँ त्यो खाना चाहिँ टेबलमा चाहिँ ल्यायो भने त्यो खाना टेबलमा खोज्ने होइन कि खाना बनाउने कि त्यसको रेसिपी फलो गर्नु तपाईँको काम भनेको यो किन आएन भनेर त्यसको चाहिँ खोजी गर्ने होइन कि तपाईँले के गर्नु पर्यो भने मेडिटेसन मेटामा बसिरहने शिक्षा गरिरहने त्यो गरेपछि अटोमेटिकली त्यो तपाईँको जाना भने आफै उत्पन्न भएर आउँछ कि होइन त्यही भएर चाहिँ हो यो एउटा हिन्ड्रेन्स हो होइन तपाईँको चाहिँ एउटा चाहिँ यो आयो कि आएन यो किन आएन भन्ने एउटा जुन कौतूहल हुन्छ नि त्यो भनेको एउटा हिन्ड्रेन्स हो त्यसले चाहिँ तपाईँलाई के गर्छ नि त्यस्तो सोच गर्न थाल्न साथ तपाईँको के भयो नि तपाईँले फेरि ब्याक टु दि उमा जानुपर्ने विचार भित्रको विचार के भन्छ फेरि त्यो विचारहरूमा उल्झिनु भयो होइन भने त्यस्तो किसिमको त्यो गरिसकेपछि तपाईँको के भने यस्तो किसिमको एक्सपेक्टेसन भन्छ नि होइन त्यसमा मलाई यस्तो हुन पाए हुन्थ्यो भनेर चाहिँ जुन चाहिँ तपाईँले एक्सपेक्ट गर्छ नि मेरो मन चाहिँ सेकेन्ड जानामा गयो भने कस्तो हुन्छ मलाई अहिले चाहियो भने त्यस्तो किसिमको चाहिँ डिजायर एक्सपेक्टेसन गऱ्यो भने त्यो आउँदैन कि होइन तपाईँले फलो गर्नुपर्ने के त तपाईँले रेसिपी फलो गर्नु तपाईँले त्यसलाई वास्ता नगर्ने त्यो आफै आउँछ त्यो जान्छ जब चाहिँ तपाईँको कन्डिसन चाहिँ फुलफिल हुन्छ त्यो आफै आउँछ जब चाहिँ तपाईँले चाहिँ त्यो कन्डिसनलाई चाहिँ फेरि तोड्नुहुन्छ नि त्यो आफै जान्छ कि तपाईँको कन्डिसन केले तोड्छ भनेपछि यस्तो किसिमको एक्सपेक्टेसन यस्तो किसिमको तपाईँको डिजायरले चाहिँ तपाईँको त्यो उसलाई चाहिँ तोड्छ र भइरहेको बसिरहेको झाना पनि स्वाट बिलाएर जान्छ कि होइन बुझ्नुभयो नि यो एकदम तपाईँको सुरुमा तपाईँको एकदम चाहिँ अलिकति चिप्लो हुन्छ कि तपाईँ झानामा 2 सेकेन्ड पनि बस्नु पाएन फट्टलाई जान्छ कि किन गयो भने तपाईँले त्यहाँ सोच्नुभयो नि ए मलाई चाहिँ यो त 5 घन्टासम्म पनि बस्न पाए हुन्थ्यो होइन मलाई त यो कति रमाइलो कस्तो राम्रो चाहिँ यस्तो किसिमको हुँदो रहेछ अब म यसमै दिनभरि बस्छु भनेर चाहिँ त्यस्तो किसिमको त्यसप्रतिको चाहिँ मोह गर्न थाल्यो भने त्यो तुरुन्तै जान्छ कि त्यस्तो किसिमको न्युट्रल एटिट्युड लिने कि यो आउँछ ठिक छ यो बस्छ बट म आई विल कन्टिन्यू विथ माई प्र्याक्टिस त्यसरी बस्यो भने त्यो तपाईँको घन्टौँसम्म पनि त्यो झानामा बस्न सकिन्छ कि होइन जब चाहिँ तपाईँले चाहिँ अर्को चिज सोच्न थाल्नुहुन्छ नि मलाई चाहिँ यो होइन यो त्यो भन्नासाथ त्यसले चाहिँ के गर्यो भने त्यसले चाहिँ तपाईँको त्यो इन्जिन स्टार्ट गर्यो कि त्यो स्टार्ट गऱ्यो तपाईँको गाडी चाहिँ त्यो उतातिर गयो कि भित्र गयो होइन त्यस्तो किसिमको चाहिँ त्यो हो होइन हाम्रो चाहिँ फलो चाहिँ गर्नुपर्छ स्टेयरिङ व्हिल चाहिँ चलाइरहनुपर्छ कि होइन त्यो स्टेयरिङ व्हिल चाहिँ केमा हुनुपर्छ बाटोमा हुनुपर्छ कि तपाईँ बाटोको आडी हेर्नुपर्छ त्यो स्टेयरिङ व्हिललाई छोडिदियो र तपाईँ चाहिँ विचारहरूमा गर्दै त्यो गाडी एक्सिडेन्ट भएर त्यहाँ बस चाहिँ भित्रबाट खसेर 100 मान्छे मरेको त हामीलाई याद छ नि त्यही हो नि अब के भयो भने माइन्डफुलनेस गयो नि
हैन गाडी चलाइरहेछ ऊ चाहिँ त्यहाँ चाहिँ त्यो होटलमा चाहिँ खाने के खाने आज भनेर त्यो सोच्यो भने त उसको त ऊ त ट्र्याकमा भएन ऊ त आउट अफ ट्र्याक भइहाल्यो नि हैन त्यसै गरी जान हुँदाखेरि पनि तपाईँ जान भनेको पनि त्यस्तै तरिकाले लिनु के तपाईँ बाटोलाई चाहिँ हेर्दै जानुहोस् बाटोमा स्टियरिङलाई चाहिँ टक्क हैन रिल्याक्स गर्नुपर्ने ठाउँमा रिल्याक्स गर्ने छतहरू आउने रिलिज गर्ने सिक्सार गऱ्यो भने तपाईँ ट्र्याकमा बाटोमा त्यो सिक्सार गरेन तपाईँले चाहिँ यता कहिले यतातिर त्यो पहाडतिर हेर्ने कहिले खोलातिर हेर्ने कहिले चाहिँ त्यो पछाडि स्टियरिङ त्यो प्यासेन्जरहरू हेर्न थाल्यो भने त स्टियरिङमा तपाईँले ध्यान त दिनु भएन गाडी त भिरमा गएर खस्छ नि त्यस्तै हो कि होइन एकदमै त्यो माइन्डफुलनेस भनेको त्यो हो कि तपाईँ चाहिँ एकदम त्यो उमा हुनुहुन्छ कि ड्राइभिङ सिटमा हुनुहुन्छ तपाईँ प्यासेन्जर होइन तपाईँले त्यसलाई चाहिँ एकदम म्यानेज गर्नुपर्छ कहाँ गइरहेछ माइन्ड चाहिँ यता दायाँ गएछ कि बायाँ गएछ यता चाहिँ एकदम रेस्टलेस भइरहेछ कि त्यो माइन्ड चाहिँ एकदम डल भइरहेछ होइन माइन्डमा चाहिँ के एनर्जी पुगिरहेछ नि त्यो सबै वाच गर्ने भनेको माइन्डफुलनेस हो होइन र 6R प्रोसेसले तपाईँलाई के भन्छ माइन्डलाई इन्भिगोरेट गर्छ एनर्जी कम भयो भने त्यसलाई एनर्जीलाई अलिकति दिन्छ र एनर्जी अति बढी भइरहेछ रेस्टलेस आइरहेछ भने त्यसलाई रिल्याक्स पनि गर्छ कि त्यही भएर 6R भन्ने प्रोसेस छ नि त्यसले चाहिँ हरेक कुरालाई ब्यालेन्स गर्छ कि तपाईँलाई चाहिने चाहिँ एउटा ह्याप्पी फिलिङ जुन चाहिँ स्माइलले चाहिँ तपाईँलाई ह्याप्पी फिलिङ ल्याएर तपाईँको एनर्जीलाई अप गर्छ रिल्याक्सले तपाईँ बढी भएको एनर्जीलाई डाउन गर्छ होइन त्यस्तो किसिमको सबै कुरा चाहिँ त्यो रेडी बनाएर राखेको रेसिपी भनेको 6R हो होइन तपाईँको माइन्डमालाई चाहिँ दायाँ बायाँ जति पनि आउट अफ ट्र्याक हुन्छ नि त्यसलाई चाहिँ इन ट्र्याकमा लान्छ 6R भनेको कम्प्लिट रेसिपी हो त्यही भएर चाहिँ मैले अब लास्ट टाइम पनि भनेको थिएँ यो रेसिपीलाई नछोड्नुहोस् यसलाई चाहिँ कम्प्लिटली फलो गर्नुहोस् यसलाई फलो गऱ्यो भने तपाईँको आउट अफ ट्र्याक हुँदैन त्यसै गरेर त अब म कन्टिन्यू गर्छु With the fading away as well as the rapture, I abided in equanimity, mindful and fully aware, still feeling pleasure and with the body. I entered and abided in the third jhana, on account of which noble ones announced, he has pleasure in abiding, who has equanimity and is mindful. तपाईँको थर्ड जनामा के भनिरहेछ भने बुद्धले अब तपाईँको पिति र सुख भन्ने जुन चाहिँ त्यो एउटा चाहिँ राम्रो फिलिङ छ नि त्यो पनि तपाईँको अलिक सुकेर जान्छ तपाईँको माइन्डमा अब इक्वानिमिटी भन्ने आउँछ उपेक्षा उपेक्षा भनेको तपाईँको माइन्डको ब्यालेन्सिङ फ्याक्टर होइन तपाईँको माइन्डलाई चाहिँ स्टेबल बनाउने उपेक्षा भनेको जब चाहिँ तपाईँको उपेक्षा डेभलप हुन्छ तपाईँको माइन्ड चाहिँ एकदम स्ट्रङ रक सोलिड भएर आउँछ होइन उपेक्षा भनेको तपाईँको कुनै पनि फ्याक्टरबाट चाहिँ विचलित नहुने होइन त्यो इक्वानिमिटी भनेको त्यो फ्याक्टर हो जसले तपाईँलाई माइन्ड एकदम स्ट्रङ बनाउँछ स्टेबल बनाउँछ तपाईँको फर्स्ट झाना पार गर्नुभयो सेकेन्ड झानामा आउनुभयो सेकेन्ड झानाबाट पार गर्नुभयो अब थर्ड झानामा आउँछ थर्ड झानामा तपाईँको प्रीति सुख जान्छ अब तपाईँको इक्वानिमिटी आउँछ र बडीमा पनि प्लेजर भन्ने चाहिँ हुन्छ तपाईँको बडीको चाहिँ इच एन्ड एभ्री सेलमा चाहिँ तपाईँको त्यो ह्याप्पिनेस चाहिँ त्यसरी जान्छ कि बडीको हरेक सेलले तपाईँ ह्याप्पिनेस फिल गर्छ थर्ड जनामा त्यस्तै किसिमको एकदमै ड्रेन्स भएर होइन तपाईँको चाहिँ त्यो स्पन्जलाई चाहिँ पानीमा डुबाउँछ नि होइन डुबाएपछि स्पन्जको कण कणमा चाहिँ पानी जान्छ नि त्यस्तै गरेर तपाईँको बडी इमर्स हुन्छ कि त्यो ह्याप्पिनेस प्लेजर त्यो जुन त्यसबाट आउने सुखले तपाईँको त्यो बडीलाई त्यस्तो किसिमको एकदम आनन्दित बनाउँछ र त्यस्तो आनन्द आए पनि तपाईँको इक्वानिमिटी भएको कारणले गर्दाखेरि म यस्तो आनन्द छु भनेर तपाईँको मन चाहिँ विचलित हुँदैन कि होइन त्यो थर्ड जनाले चाहिँ तपाईँलाई त्यो ह्याप्पिनेस आए पनि तपाईँको माइन्डलाई चाहिँ स्टेबल बनाउँछ र त्यो इक्वानिमिटी भनेको तपाईँको त्यस्तो किसिमको इन्टरनल फ्याक्टर हो होइन जुन चाहिँ तपाईँलाई त्यो तपाईँको यस्तो किसिमको स्टेबिलिटी मेन्टेन गर्ने फ्याक्टर होइन थर्ड जना भने त्यो अब त्यसपछि अब यो फेरि तपाईँको प्र्याक्टिस त गर्दै जाने हो होइन गर्दै जाने तपाईँले कुनै अब मलाई चाहिँ यो चाहियो भनेर भन्ने होइन कि जस्ट फलो द प्र्याक्टिस एन्ड दिस विल कम होइन with the abandoning of pleasure and pain, with the previous disappearance of joys and grief, I entered and abided in the fourth jhana, which has neither pain nor pleasure,
एन्ड प्युरिटी अफ माइन्डफुलनेस ड्यु टु इकोनोमिटी। अब यसमा चाहिँ तपाईँको 4 जनामा गएर तपाईँको माइन्डफुलनेस चाहिँ अझै प्योर भएर आउँछ। त्यसमा चाहिँ तपाईँको अब त्यो ऱ्याप्चर एन्ड प्लेजर भन्ने चाहिँ जान्छ कम्प्लिटली। गइसकेपछि तपाईँको एउटा चाहिँ एकदम न्युट्रल स्टेट हैन, जुन जुन स्टेटमा चाहिँ तपाईँको त्यस्तो चाहिँ बडीको चाहिँ त्यो एक्सपिरियन्सहरू कम हुन्छ। तपाईँको बडीको चाहिँ पार्टहरू चाहिँ तपाईँले थाहा पाउनुहुन्न कि तपाईँ ध्यान गरेर हुनुहुन्छ कि मेरो यो हातमा चाहिँ फिलिङ नै छैन हैन, यो मेरो बडीमा फिलिङहरू गयो। त्यस्तै किसिमको फिलिङहरू चाहिँ डिसिपेयर हुन्छ। थर्ड जनामा चाहिँ तपाईँ होल बडी सेलहरू चाहिँ हरेक कणमा चाहिँ सेलमा तपाईँको ह्याप्पिनेस त्यसको प्लेजर आउँछ भनेपछि फोर्थ जनामा गएर चाहिँ त्यो फिलिङहरू नै सबसाइड हुन्छ कि त्यहाँ त्यो प्लेजर र ऊ भन्ने कुनै फिलिङहरू नै कम हुँदै जान्छ कि त्यो फिलिङहरू चाहिँ एकदम डाउन भएर तपाईँको इक्वानिमिटी भन्ने हुन्छ फोर्थ जना। र त्यो इकोनोमिटीले तपाईँलाई तपाईँको माइन्डफुलनेसलाई एकदम लेजर सार्प तपाईँको यो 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 माइक्रोस्कोप भनेको तपाईँ इकोनोमिटी हो क्या। यो इकोनोमिटी तपाईँलाई तपाईँको भिजनलाई एकदम म्याग्निफाई गर्छ। तपाईँ माइन्डलाई यसरी तपाईँको मिलियन टाइम्स चाहिँ तपाईँको म्याग्निफाई गरेर अब चाहिँ तपाईँले देख्नुहुन्छ कि के रहेछ त, वाट इज दिस माइन्ड होइन। त्यो माइन्ड भनेको त एउटा चाहिँ के रहेछ त भनेपछि एउटा तपाईँको कोड हो कि माइन्ड भनेको तपाईँको एउटा स्ट्रिङ अफ कोड होइन। त्यो तपाईँको चाहिँ डिएनए भने जस्तै कोड हो कि माइन्डमा चाहिँ फिक्स अर्डर हुन्छ। त्यसरी माइन्ड तपाईँको यसरी आउँछ कि त्यो माइन्ड रिपिट भइरहेछ एक सेकेन्डमा तपाईँको मिलियन टाइम्स त्यो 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 ऊहरू थटहरूको माइन्ड त्यो एटम र त्यो मोलिक्युल भने जस्तो तपाईँले थटको एटम र मोलिक्युल देख्नुहुन्छ कि होइन। तपाईँलाई जुन एक्सपिरियन्सहरू छ नि त्यसको मोलिक्युलहरू चाहिँ तपाईँको हेर्नलाई चाहिँ चाहिने टुल भनेको इकोनोमिटी र माइन्डफुलनेस। त्यो इकोनोमिटी र माइन्डफुलनेस भनेको फोर्थ जनामा पुगेपछि तपाईँको त्यो स्टेजलाई रेडी हुन्छ होइन। त्यो फोर्थ जनामा तपाईँ पुग्यो भने चाहिँ के हुन्छ भने चाहिँ अब युआर रेडी टु एक्सपिरियन्स वाट इज दिस कल द स्टेज अफ विजडम होइन। अब चाहिँ नाउ युआर रेडी टु ट्याकल द्याट द अन्डरलाइङ द रुट प्रब्लम होइन। त्यो चाहिँ फोर्थ जनामा आउँछ। अब चाहिँ बुद्धको एक्सपिरियन्स के भन्छ अब होइन। When my concentrated mind was thus purified, bright, unblemished, rid of imperfection, malleable, wieldy, steady, and attain to imperturbability, I directed it to the knowledge of recollection of past life. अब यो यस्तो किसिमको तपाईँको त्यो स्टेजमा पुगेपछि now you can remember your past life. You have got that strong mind. You can, your mind is so pure होइन। अब तपाईँको यस्तो किसिमको सुपर नर्मल एबिलिटीहरू यस्तो किसिमको तपाईँले चाह्यो भने होइन तपाईँलाई चाहिँ गर्ने हेर्न मन लाग्यो भने तपाईँको यो माइन्डलाई चाहिँ ए माइन्ड मेरो म चाहिँ यस्तो किसिमको मैले हिजो के गरेँ, मैले अस्ति के गरेँ, 10 वर्ष अगाडि मेरो के थियो, त्यो गर्दै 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 त्यो खोटल्दै जाँदाखेरि तपाईँ पास्टलाई पनि हेर्न सक्नुहुन्छ भनेर चाहिँ बुद्धले त्यो गरे कि। बुद्ध चाहिँ फोर्थ जनामा पुग्यो। फोर्थ जनामा पुगिसकेपछि अब चाहिँ म ठिक छ म एक्सपेरिमेन्ट गर्छु होइन। अब म के कारणले गरेर म यस्तो भएको रहेछु भनेर बुद्धले अब पास्ट लाइफलाई हेर्नु पर्यो कि। फोर्थ जनामा पुगेर त्यो चाहिँ सुरुमा होइन कि जब चाहिँ त्यो माइन्ड रेडी भयो नि त्यो बेलामा त्यो टुल आयो नि, माइक्रोस्कोप आयो। अब माइन्डले बुद्धले चाहिँ इच एन्ड एभ्री मोमेन्टलाई खेलाउँदै हेर्दै जाँदा ऊ पास्टलाई पनि हेर्न सक्ने भयो कि त्यो फोर्थ जनामा। त्यो चाहिँ त्यो स्टेटमा नपुगेसम्म चाहिँ त्यो हेर्न सकिँदैन कि बुद्धले त्यो भन्नु होइन। I recollected my manifold past life. That is 1 birth, 2 birth, 3 birth, 4 birth, 5 birth, 10 birth, 20, 30, 40, 50, 100 birth, 1,000 birth, 100,000 birth, many eons of world contraction, many eons of world expansion, many eons of world expansion and contraction. तपाईँले यहाँ बुझ्नुभयो नि के भनिरहेछ। मेनी इयन्स तपाईँको चाहिँ असङ्ख्य तपाईँको यो होल युनिभर्स चाहिँ यसरी कन्ट्र्याक्ट भयो, एक्सपान्ड भयो, कन्ट्र्याक्ट भयो, एक्सपान्ड भयो, त्यो देख्न सकेर कि तपाईँ युनिभर्स चाहिँ यस्तै किसिमको एक्सपान्ड भइरहेछ, कन्ट्र्याक्ट भइरहेछ भन्ने कुरा चाहिँ
त्यो बुद्धले चाहिँ पहिल्यै देखिसकेको थियो कि अहिले आएर चाहिँ अब यो 2019 मा एकजना साइन्टिस्टले नोबेल प्राइज के पायो नि उसले डार्क एनर्जी भन्ने चाहिँ पत्ता लगायो भनेर भनेको छ कि उसले चाहिँ के भने डार्क एनर्जीले चाहिँ युनिभर्सलाई यसरी एक्सपान्ड गरेछ भनेर उसले नोबेल प्राइज पायो हैन त्यस्तो किसिमको नोबेल प्राइज त बुद्धले पनि पाउनु पर्थ्यो कि सायद अब त्यो बेलामा त्यस्तो किसिमको थिएन हैन तर बुद्धले पहिल्यै भनिसकेको थियो कि युनिभर्स चाहिँ यसरी बेलुन जरी एक्सपान्ड हुन्छ यसरी चाहिँ सुकेर जान्छ एक्सपान्ड हुने कन्ट्र्याक्सन हुने युनिभर्स भनेर बुद्धले त्यो बेलामा भनेको रहेछ कि अब यो कुरा हामीलाई थाहै छैन नि हैन अब यो सूत्रहरू पढ्यो भने यस्ता यस्ता कुराहरू भेटिन्छ कि त्यही भएर म पढ्छु कि पढेपछि मलाई यो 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 यस्तो किसिमको पढेपछि मलाई अनर्थ लाग्छ कि भनेपछि माइन्ड भने कति पावरफुल रहेछ हैन कि तपाईँलाई चाहिँ त्यस्तो किसिमको टेलिस्कोपहरू यस्तो किसिमको बिना नै युनिभर्सको चाहिँ त्यस्तो किसिमको कन्ट्र्याक्टिङ युनिभर्स एक्सपान्ड भएको कन्ट्र्याक्ट भएको युनिभर्स देख्न सक्छ भन्ने कुरा त्यहाँ त प्रुफ छ हैन यो कुरा हामीले पनि एक्सपिरियन्स गर्न सक्छौँ अब यो कुरा चाहिँ तपाईँले कति डेडिकेसन गर्नुहुन्छ त्यसमा भर पर्छ हैन तर देयर इज अ वे भन्ने कुरा चाहिँ मैले भने है यो कुरा चाहिँ मैले चाहिँ अब यो यसको एभिडेन्स यो सूत्र हो हैन यसमा चाहिँ अब मैले चाहिँ अब यो कुरा हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले आफै एक्सपेरिमेन्ट गरेर हेर्न सक्नुहुन्छ र अनि त्यही भएर अब जस्ट मैले चाहिँ एउटा चाहिँ के छ भनेर चाहिँ पढेको मात्रै हो होइन तपाईँलाई चाहिँ एउटा किनभने तपाईँले पहिला त जान भन्ने कुरामा विश्वास सायद नलाग्नु सक्छ होइन यो कुरा हो कि होइन अब तपाईँलाई प्रुफ भयो नि मैले चाहिँ मेरो पर्सनल कुरा गरेको छैन कि यो चाहिँ तपाईँको बुद्धको टेक्स्टबाटै आइरहेछ भन्ने कुरा मैले आज त्यति मात्र दिन खोजेको होइन कि यसको प्रुफ चाहिँ यहाँ छ यो मैले मात्र चाहिँ कल्पना गरेर बनाएको चिज होइन कि यो यहाँ त्यहाँ छ अलरेडी इन पाली टेक्स्टमा छ भन्ने भनेको होइन There I was so named and with such a clan and such appearance, such was my nutriment, such my experience of pleasure and pain, such my lifetime, and passing away from there, I reappeared elsewhere. There too I was so named, such a clan, such appearance, such my nutriment, such and pleasure and pain, lifetime, and so on. होइन तपाईँ लाइफ चाहिँ कसरी चाहिँ कुन जुनीमा चाहिँ कसरी कुन जुनी लियो कहिले कुकुर भएर जन्मियो कहिले चाहिँ के अरे गधा भएर जन्मियो कहिले चाहिँ के भएर जन्मियो भने सबै कुराहरू देख्यो कि होइन अब चाहिँ हाम्रो चाहिँ यो कुरा चाहिँ अब पूर्वजन्म भन्ने कुराहरू भन्छ नि हो तर यो पूर्वजन्म भन्ने कुरा चाहिँ बुद्धले पनि देखिसकेको थियो कि होइन यो कुरा फ्याक्ट कुरा हो भन्ने कुरा चाहिँ यहाँ भनिरहेको छ कि मान्छे चाहिँ हामी मान्छे भएर जन्मियो नि अब यो मान्छे भएर जन्मियो पहिला चाहिँ हामी के थियौँ भन्ने कुरा हामीले चाह्यो भने चाहिँ खोज्न सक्छौँ म किरा फटाङ्ग्रा भएर पनि जन्मेको होला कुनै समयमा होइन कुकुर भएर जन्मिएर होला अझै चाहिँ त्यस्तो किसिमको होइन चरा भएको थियो होला त्यस्तो किसिमको हो भन्ने कुरा चाहिँ बुद्धले आफै भनिरहेछ भनेपछि अब हो लेट्स एक्सेप्ट द्याट होइन तपाईँलाई विश्वासै गर्नुपर्छ भन्ने छैन तर चाहिँ जस्ट एउटा रेफरेन्स हो होइन This was the first true knowledge attained by me in the first watch of the night. Ignorance was vanished and the true knowledge arose. Darkness was vanished and light arose, as happens to one who abides diligent, ardent, and resolute. होइन अब यो एउटा पहिलो नलेज एउटा अभिनय भन्छ होइन बुद्धको चाहिँ के भने यो एस्पेक्ट चाहिँ थाहा पायो कि यसरी चाहिँ रिभर्ट भनेको चाहिँ फ्याक्ट कुरा हो भन्ने कुरा बुद्धले आफै मेडिटेसनबाट थाहा पायो कि रिभर्ट भन्ने कुरा चाहिँ कसैले त यसलाई चाहिँ अब मान्दैन होइन अब तपाईँको वेस्टमा चाहिँ त रिभर्ट भनेको एकदम फन्तुस भन्छ होइन यो भन्ने कुरै मान्दैन तर चाहिँ यो चाहिँ एउटा नलेज हो भनेर बुद्धको पहिलो नलेज चाहिँ यो हो कि होइन बुद्धले रातभर चाहिँ त्यो जुन चाहिँ जब चाहिँ त्यो बोधिसत्व भएर चाहिँ बुद्ध हुने नाइटमा बेलुका 8 बजे सुरु गरे बिहान 6 बजे सिद्धियो कि 12 घन्टाको होल साइकलमा फर्स्ट साइकल 3टा साइकल गरेछ फर्स्ट साइकलमा चाहिँ यस्तो किसिमको रिभर्टको बारेमा पत्ता लगायो होइन अब दोस्रो साइकलमा चाहिँ के भन्छ when my concentrated mind was thus purified blight unblemished rid of imperfection malleable wieldy steady and attent to imperturbability
I directed it to the knowledge of passing away and reappearing of being. With the divine eye, which is purified and surpasses human, I saw being passing away and reappearing, inferior and superior, fair and ugly, unfortunate and fortunate. I understood how being passed according to their karma. Thus, these were the beings who were ill conduct in body, speech, and mind, reviler of noble ones, wrong in their views, giving effect to the wrong view in their actions, on the dissolution of the body after death, have reappeared in the state of deprivation, in a bad destination, in the perdition, even in hell. But those worthy beings who were ill, well conducted in mind and body and speech, not reviler of noble ones, right in their views, giving effect to right view on their actions, on the dissolution of the body after death, have reappeared in a good destination, even in the heavenly world. Thus, with the divine eye, which is purified and surpasses the human, I saw being passing away and reappearing, inferior and superior, fair and ugly, fortunate and unfortunate, and I understood how being passed according to the karma. सेकेन्ड नलेज भनेको बुद्धको कर्मको बारेमा होइन कसरी कर्मले चाहिँ मान्छेको के रहेछ त भने चाहिँ किन मान्छेले राम्रो जुनी लिन्छ किन मान्छेले नराम्रो जुनी लिन्छ के किन त्यो जनावर भएर जन्मिन्छ किन किरा फटाङ्ग्रा भएर जन्मिन्छ किन चाहिँ नरकमा जन्मिन्छ त्यो सबै के रहेछ भने त्यो सबै डिटरमाइन गर्ने कर्म रहेछ भनेर थाहा पायो के हैन यो चाहिँ दोस्रो डिस्कभरी हैन डाइरेक्टली मेडिटेसनबाट थाहा पाएको This was the second true knowledge attained by me in the middle watch of the night. Ignorance was vanished and true knowledge arose. Darkness was vanished and light arose, as happens in the one who abides diligent, ardent, and resolute. Right? Now, your second true knowledge was. Our third one, when my concentrated mind was thus purified, bright, unblemished, rid of imperfection, malleable, wieldy, steady, attain to imperturbability. अब यो माइन्डको चाहिँ कति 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 डिफ्रेन्ट एस्पेक्ट यहाँ भनिरहेको छ तपाईको माइन्ड चाहिँ एकदम स्टेबल एकदम ब्राइट एकदम म्यानेजेबल एकदम सफ्ट त्यस्तो किसिमको तपाईको एकदम त्यस्तो एजाइल माइन्ड हुन्छ के फोर्थ जानमा तपाईले माइन्डलाई जस्तो भने त्यस्तो टाइममा गर्न सक्नुहुन्छ फोर्थ जान भने त्यस्तो इम्पोर्टेन्ट कुरा छ हैन अब त्यो कारणले गर्दा दुईटा कुरा पत्ता लाग्यो पहिला आफ्नो पास्टलाई पत्ता लाग्यो दोस्रो चाहिँ कर्मको चाहिँ बारेमा पत्ता लाग्यो हैन अब थर्ड वाच भनेको बिहानको 2 बजेदेखि लिएर बिहानको 6 बजेसम्मको उमा फेरि कन्टिन्यू गर्यो हैन मेडिटेसन when my concentrated mind was that I directed this to the knowledge of destruction of things. I directly knew it was as it actually is. This is suffering. I directly knew this is the origin of suffering. I directly knew as it actually is. This is the cessation of suffering. I directly knew as it actually is. This is the way leading to the cessation of suffering. I directly knew as it actually is. These are the taints. I directly knew as it actually is. This is the origin of the taints. I directly knew as it actually is. This is the cessation of taints. And I directly knew as it actually is. This is the way leading to the cessation of taints. टेन्स भनेको चाहिँ तपाईको के भन्छ आसवा भन्छ हैन आसवा भनेको तपाईको मैले सुरुमा भनेको यो मोमेन्टम हो त्यो चाहिँ तपाईको पास्ट लाइफ हरेक उसबाट चाहिँ तपाईको एउटा बन्डल अप भएर एउटा स्नोबल जस्तै गरेर बनेको एउटा चाहिँ ढिक्का बनेर बनेको टेन्स त्यो चाहिँ तपाईको के त त्यो चाहिँ जति अब के हुन्छ हाम्रो एक्टिभिटिजहरुले त्यसलाई बलियो बनाउन ल्याउँछ त्यो ठुलो हुँदै जान्छ हैन अब त्यो हामीले चाहिँ यो मेडिटेसन प्र्याक्टिस गरेन भने त्यो चाहिँ बढ्दै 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 गएर नन म्यानेजेबल हुन्छ त्यो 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 चाहिँ डिस्ट्रक्सन नभएसम्म तपाईको यो के भन्छ टेन्स भनेको त्यस्तो किसिमको एउटा रुखको जरा भने जस्तै हो कि तपाईले रुखलाई जति काटे पनि जरालाई नकाटेसम्म त्यो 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 जाँदैन नि फेरि फेरि पलाउँदै आउँछ नि टेन्स भनेको तपाईको त्यो त्यस्तो सिर हो कि अनि बुद्धले के भने थर्ड वाच अफ नाइट तपाईले यसरी त्यो टेन्सको रुटलाई नै निर्मूल गरेर मैले पठाएँ मेरो माइन्ड त्यति स्ट्रङ भयो अनि त्यो बेलामा चाहिँ बुद्धले के भन्छ
बुद्धले फोर नोबल ट्रुथ पत्ता लगायो दिस इज सफरिङ के भने पहिलो नोबल ट्रुथ दिस इज द ओरिजिन अफ सफरिङ हैन यसको कारण यो हो एन्ड दिस इज द ससेसन भनेको यसको चाहिँ सफरिङको अन्त भनेको यो हो निर्वाण भनेको सफरिङ यो हो र त्यो निर्वाणमा कसरी जाने भन्ने कुरा दिस इज हाउ यु डु इट भनेर चारवटा चिज पत्ता लगायो कि एन्ड द्याट इज दि फोर नोबल ट्रुथ होइन त्यो चारवटा चाहिँ नोबल उसमा के भने पहिलो ट्रुथ भनेको सफरिङ दुःख दोस्रो ट्रुथ भनेको ओरिजिन द कारण भनेको चाहिँ हामीहरू के भन्छ तृष्णा भन्छ नि जुन चाहिँ हामीहरूको इमोसन भन्यो जति पनि यस्तो किसिमको विचलनहरू छ नि त्यो भने त्यो चाहिँ कारण भयो थर्ड भनेको चाहिँ तपाईँ निब्बान भयो होइन द एन्डिङ अफ अल द्याट अनि फोर्थ भनेको तपाईँको वे पाथ भनेको नोबल एटफोल पाथ होइन आर्य अष्टाङ्गिक मार्ग भनेको तपाईँको फोर्थ नोबल ट्रुथ यो कुरा चाहिँ त्यो पत्ता लाग्यो कि जब चाहिँ बुद्धले देखे कि दिस इज द वे होइन दिस इज हाउ दिस वर्क एन्ड दिस हाउ यु स्टप होइन यस्तो किसिमको चाहिँ त्यो सोर्स र कज एन्ड इफेक्ट थाहा पाएपछि बुद्धको माइन्ड चाहिँ फ्युज गयो कि त्यो चाहिँ ड्रिमबाट चाहिँ कम्प्लिटली आउट भयो त्यो त्यो अवेकनिङ भनेको के हो त्यो त्यो कुरा जब डाइरेक्टली देखेँ नि मेडिटेसनबाट चाहिँ डाइरेक्टली यसरी जुम गरेर हेरेँ नि हो यो रहेछ त सबै कुराको चाहिँ रुट भनेको यहाँ रहेछ भन्ने थाहा पायो त्यो थाहा पाएपछि माइन्ड चाहिँ ब्लोन भयो कि फ्युज गयो अब चाहिँ सबै यो किसिमको सांसारिक जुन चाहिँ ऊबाट तपाईँको फ्युज गइसकेपछि अब सिद्धि हो कि भन्नाले के भयो भने चाहिँ दुःखको कम्प्लिट एन्ड भयो कि अब त्यसको मतलब के भनेपछि अब फेरि यसरी चाहिँ दुःखको चाहिँ कारणहरू होइन त्यसको रुटै निर्मूल भएर गयो कि होइन यो अवेकनिङ भनेको होइन इन्लाइटनमेन्ट भनेको त्यो हो जब चाहिँ तपाईँले देख्नुहुन्छ नि डाइरेक्टली मेडिटेसनमा चाहिँ जब तपाईँले यो देख्नुहुन्छ नि अवेकनिङ भनेको त्यो हो कि बोधी भनेको त्यो हो तपाईँको बोध हुन्छ कि यसरी माइन्डले काम गरेर रहेछ यो गऱ्यो भने माइन्ड चाहिँ फ्री हुँदो रहेछ भने तपाईँले चाहिँ ट्विक गरेर जुन कुरा तपाईँले ट्विक गर्दै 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 जानुभयो नि अब चाहिँ तपाईँले चाहिँ त्यो लास्ट चाहिँ त्यहाँनिर बाँकी रहन्छ कि त्यो पनि जान्छ कि जब त्यो त्यहाँ धागो पनि छुट्छ नि तपाईँको अब कुनै बर्डन कुनै त्यस्तो किसिमको अट्याचमेन्ट त्यो सबै मुक्त भयो होइन अब त्यस्तो किसिमको बुद्धको अवेकनिङ भनेको यसरी भएर रहेछ भन्ने कुरा त्यसको मैले चाहिँ तपाईँलाई एउटा एभिडेन्स दिन सकेको होइन अलिकति अब यो चाहिँ धेरै उ छ होइन अब तपाईँ यो कुरा चाहिँ अब बुद्धले एक्सप्लेन गरेर हामीले त गरेको छैन होइन अब जस्तो एउटा चाहिँ एउटा पर्सपेक्टिभमा होइन एटलिस्ट हामीलाई एउटा सही कुरा चाहिँ कुनै स्टोरी होइन कि हामीलाई फ्याक्ट कुरा चाहिन्छ भन्ने कुरा कि अब तपाईँलाई चाहिँ केही कुराको बुझ्न मन लाग्यो भने यो किताब पढ्नु मैले पढेको किताब ऊ चाहिँ अहिले मध्यम निकाय सूत्र नम्बर 19 द्वैत विद्याका सूत्र है तपाईँ आफै पढ्नुहोस् तपाईँले आफै बुझ्नुहुन्छ होइन सो when I knew and saw this my mind was liberated from the taint of sensual desire from the taint of being from the taint of ignorance when it was liberated there came the knowledge it is liberated I directly knew birth is destroyed holy life has been lived what had to be done what has been done there is no more coming to any state of being यस्तो किसिमको डाइरेक्ट एक्सपिरियन्स गरेपछि आफै थाहा हुन्छ कि अब हाम्रो चाहिँ अब सफरिङ गयो देयर इज नो वे हामीलाई चाहिँ कुनै किसिमको अब सफरिङ भन्नाले अब त्यो आउँदैन भन्ने कुरा थाहा हुन्छ कि अब यो के छ भने त्यो कुरा के भने जबसम्म हाम्रो बडी रहन्छ सफरिङ हामीलाई यो बडीमा एट्याक गर्नुपर्ने यो के अरे रोगहरूले त्यो ल्याउनु सक्दैन भनेको होइन कि तपाईँको माइन्डले चाहिँ जति पनि यो किसिमको जन्माइरहेको छ नि माइन्डले हामीलाई चाहिँ नराम्रो कामहरू गर्नलाई यस्तो किसिमको त्यो जुन बीजहरू लगाइरहेको हुन्छ नि त्यो बीज चाहिँ गयो कि होइन अब चाहिँ तपाईँको कर्म राम्रो र नराम्रो कर्म होइन कि कर्म भनेको मूल सुक्यो कि अब तपाईँको त्यस्तो किसिमको अब फेरि पुनर्जन्म लिनु पर्ने जुन कर्मको एक्टिभिटी चाहिँ तपाईँको स्टप भयो कि होइन अब यो जब शरीर अन्त हुन्छ त्यसपछि तपाईँ फेरि तपाईँको निर्वाणको हुन्छ है होइन
अब यो के छ भने निर्वाणा भनेको चाहिँ डाइरेक्ट यो यही लाइफमा चाहिँ एक्सपिरियन्स गर्न सकिन्छ भने होइन त्यसको लागि चाहिँ आफू चाहिँ डेड भइसकेपछि मात्रै एक्सपिरियन्स गर्ने हुने कि अहिले गर्न सकिन्छ भनेर चाहिँ त्यो बुद्धको टिचिङमा चाहिँ छ सो त्यही भएर चाहिँ यो हो होइन अनि लास्टमा के भनिरहेछ फाइनल्ली चाहिँ बुद्धले के भन्छ लास्ट वर्ड यसरी चाहिँ म यसरी चाहिँ मेरो चाहिँ अवेकनिङ यो हो यसरी मैले झानामा गएँ यसरी पहिलो झाना दोस्रो झाना तेस्रो झाना चौथो झाना यसरी जाँदै जाँदै गरेर मैले यसरी डिस्कभर गरेँ मैले यसरी अवेकनिङ भएको काल यो हो होइन उसले बुद्धले आफ्नो एक्सपिरियन्स डाइरेक्ट यो विश्वहरूलाई यसरी बताइरहेको छ कि होइन अनि त्यही भएर के भन्छ भनेपछि दिस इज हाउ आई बिकम फुल्ली अवेकन होइन What should be done for his disciple out of compassion by a teacher who seeks their welfare and happiness, I have done for you, bhikkhus. These are root of trees, these are empty hearts. Meditate, bhikkhus. Do not delay, or you will regret it later. This is our instruction to you. This is what the Blessed One said. Bhikkhus were satisfied and delighted in the world, in his words. शुद्ध हो होइन शुद्ध चाहिँ यति हो होइन अब यसको मेसेज चाहिँ तपाईँहरूलाई मैले चाहिँ के भन्नु खोजेको कि यो कुनै त्यस्तो किसिमको मैले स्टोरी भनिरहेको छैन होइन अब यो मैले चाहिँ लास्ट टाइम मैले झाना भनेको के हो झाना भनेर भनेको थिएँ नि अब यो झाना भनेको मैले चाहिँ जन्माएको अथवा मेरो चाहिँ उयो नि झाना भन्नु बुद्ध आफैले चारवटा झाना त बुद्धले भनिरहेछ नि होइन अरू त्यो झानामा कसरी जाने पनि भनिरहेछ तपाईँको भित्रको विचार जुन चाहिँ राम्रो विचारहरूलाई चाहिँ अब के गर्नुपर्छ त्यसले चाहिँ जिउ र बडीमा चाहिँ तनाव ल्याउँछ माइन्डमा तनाव ल्याउँछ त्यसलाई चाहिँ रिल्याक्स गर्दै गयो भने अनि समाधितिर लैजान्छ समाधितिर बसेपछि अनि जब चाहिँ फोर्थ झानामा पुग्छ फोर्थ झानामा पुगेपछि तपाईँ रेडी हुन्छ अब चाहिँ तपाईँको पन्या होइन त्यो चाहिँ फोर नोबल ट्रुथलाई हेर्ने भनेको पन्या हो प्रज्ञा भन्ने जुन चाहिँ शिला समाधि प्रज्ञा भनेको छ नि प्रज्ञा भन्ने स्टेप भनेको फोर नोबल ट्रुथ चतुर आर्य सत्यलाई देख्ने भनेको तपाईँको प्रज्ञा हो त्यो स्टेजमा पुऱ्याउँछ कि त्यो एकदम स्लोली होइन ग्रेजुअली तपाईँको प्र्याक्टिसलाई गर्दै गर्दै रिपिट गर्दै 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 जानुहोस् यसरी चाहिँ प्रोग्रेस हुन्छ होइन अब खास यति मात्र हो होइन अब समय पनि धेरै भइसक्यो अब तपाईँहरूलाई चाहिँ मैले यो टाइम धेरै लिएँ होइन मेडिटेसनको बारेमा चाहिँ क्वेसनहरू